पनि हाम्रो आर्यभट्टको फोटो राखेँ र हाइट एन्ड डिस्टेन्सको लागि हामीले सबभन्दा पहिला एंगल अफ एलिभेसन र एंगल अफ डिप्रेसनको चाहिँ कन्सेप्ट दिन पर्ने भएर छोटो रूपमा यो तलबाट माथि हेर्दा बन्ने एंगललाई एलिभेसन भनिन्छ र माथिबाट तल हेर्दाखेरि होराइजनसँग बन्ने एंगललाई चाहिँ एंगल अफ डिप्रेसन भनिन्छ भनेर सानो यहाँ चिनारीको लागि यो सरहरूले नि पहिले देखाइसक्नु भएको छ धेरै यसको। अनि त्यसपछि एउटा यो क्लिनोमिटरको बारेमा बुढाहरूले चाहिँ थोरै क्लाइनोमिटरले चाहिँ कसरी एंगल नाप्न सकिन्छ भनेर यो फोटो चाहिँ मैले थोरै राखेँ। त्यसपछि अब हामीले आज सल्भ गर्ने भनेको चाहिँ हाइट एन्ड डिस्टेन्सको जेनरली हामीले बोर्डमा सल्भ गर्दा कपीमा सल्भ गर्दा त्यसलाई यसरी नै गर्थ्यौं होला। पहिला एउटा फिगर ड्रा गर्छौं, त्यसपछि त्यसमा दिएका चीजहरू लिएर क्याल्कुलेसन गर्छौं यसरी यहाँ। अब यसलाई डाइनामिक बनाउनलाई हामीले अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने यिनीहरुका कोअर्डिनेटहरू लेख्दाखेरि हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। जस्तो यहाँ यदि एबी चाहिँ मान्छेको हाइट हो र यदि त्यसलाई हामीले ए ले डेनोट गर्यौं भने त्यस्तै हामीले यो म्यान र ट्री बीचको डिस्टेन्सलाई चाहिँ बी ले डेनोट गर्यौं भने हामीले यो सी को कोअर्डिनेट कसरी लेख्न सक्छौं, डी को कोअर्डिनेट कसरी लेख्न सक्छौं भनेर हामीले सबभन्दा ध्यान दिनुपर्ने कुराहरु चाहिँ यसमा डाइनामिक फाइल बनाउँदाखेरि यो रहन्छ। अब यसैलाई चाहिँ मैले अब जियोजेब्रा मार्फत कसरी गर्न सकिन्छ भन्ने कुरा देखाउन चाहन्छु। सर शेयर भएको छ फाइल? ठीक छ सर, भइरहेछ। हजुर सर। अब हामी आज यस्तो किसिमको फाइल बनाउन कोसिस गर्ने छौं। सर्वप्रथम त यो फिगर आफैमा डाइनामिक छ। एनिमेसन गर्दैपछि हाम्रो क्वेशनमा जस्तो गरी क्वेशनले हामीलाई चाहिँ सोधेको छ अथवा हामीले फिगर निर्माण गर्नुपर्ने छ, लाइनहरु त्यसै गरी मुभ भइरहेको छ। अ म्यान अफ 6 feet observes the angle of elevation of the top of tree and finds to be 46 degree. If the distance between man and the tree is 55 feet, find the height of the tree भन्नु। जसरी यहाँ क्वेशन गएको छ, एउटा 6 फिटको मान्छे छ, त्यो भन्दा अगाडि एउटा रुख छ, त्यो रुखमा हेर्दाखेरि चाहिँ एंगल अफ एलिभेसन 46 डिग्री बन्यो भनेको छ। त्यही अनुसार यो लाइनहरु मुभ भइराखेको छ र त्यसैगरी हामीले यो अरु जस्तो यो एंगललाई चेन्ज गर्दा यो फिगरमा के फरक आउँछ, त्यसैगरी म्यानको हाइटमा चेन्ज गर्दाखेरि के डिफरेन्स आउँछ र डिस्टेन्समा के डिस्टेन्स चेन्ज गर्दा के फरक आउँछ भनेर यो स्लाइडर मार्फत हेर्न सकिन्छ। यसरी म्यानको हाइट गर्दाखेरि यतापट्टिको हाम्रो सोलुसन पनि डाइनामिक छ, सबै चेन्ज भइराखेको छ। यो हाइट चेन्ज गर्दा त्यसैगरी यो डिस्टेन्सलाई चेन्ज गर्दा पनि यो फिगरमा चेन्ज आइराखेको छ र एंगललाई चेन्ज गर्यौं भने पनि यसरी फिगरमा चेन्ज आउँछ। अब यस्तो चाहिँ कसरी बनाउन सकिन्छ भनेर त्यसैगरी यो फिगरलाई पनि अब यो त सरहरु सबैले सिकिसकेका छौं हामीले। यसलाई यो नेक्स्ट बटन राखेर आउने बनाउनलाई यो यसरी नेक्स्ट गर्ने। आज यति सकिएछ भने यति गर्ने चाहिँ प्रयास गर्ने छौं। यसको लागि सम्पूर्ण सरहरुलाई न्यू विन्डो खोल्नको लागि मैले आग्रह गरे। म पनि एउटा न्यू विन्डो खोल्ने छु। सर मेरो स्क्रिन शेयर भएको छ सर? भएको छ सर, ठीक छ। ठीक छ, अलि छिटो भयो भने सरहरुले भन्दिनु। हुन्छ सर, हुन्छ। अब मैले सबभन्दा पहिला यो क्वेशन चाहिँ कपी गरेर च्याट बक्समा राखिदिन्छु सम्पूर्ण सरहरुलाई। कन्ट्रोल ए कन्ट्रोल सी हाल्नु नि सबै भइहाल्छ। यस मोरमा जानु पर्यो नि सर। म हुन्छ सर, तारा सरले हेड गर्नुपर्छ। हो सर, हो। हस् सर, मैले यहाँ क्वेशन हाल्दै छु। क्वेशन आयो सर? क्वेशन आयो सर, आयो। ल हामी अरु फरवार्ड गर्छौं, सर अगाडि बढाउनु होला। ए हस् सर। अब हामीले अघिको जस्तै फाइल बनाउनको लागि थोरै मैले सुरुमा
जस्तो ग्राफिक्स 2 खोलेर त्यसमा थोरै फिगर मैले एक्सप्लेन गर्न खोजेँ सरहरूलाई कसरी त्यहाँ हामीले कोअर्डिनेटहरू पुट सब्स्टिट्युट गर्छौं भनेर एउटा यो ग्राफिक्स ल्याएँ मैले। अब त्यही क्वेशनलाई गर्दाखेरि सामान्यतया हामीले बनाउने फिगर भनेको पहिला एउटा रेक्टेंगुलर शेप बनेको हुन्छ होला त्यहाँ। दीपक सर अनम्युट गरेर बोल्नु होला। दीपक सर अनम्युट गर्नु होला सर। ए हस् सर हस्। कता गुगलले डिस्टर्ब गर्यो कि पुरै। हाम्रो फिगर लगभग यस्तै बन्छ होला। अब हामीले यसलाई डाइनामिक बनाउनको लागि सबभन्दा पहिला ए को कोअर्डिनेट कति राख्ने, बी को कोअर्डिनेट कति राख्ने, सी को कोअर्डिनेट कति राख्ने, डी को कोअर्डिनेट कति राख्ने र ई को कोअर्डिनेट कति राख्ने, कसरी राख्ने भनेर थाहा पाउनुपर्छ। जहिले पनि हामी हाइट एन्ड डिस्टेन्सको चाहिँ फाइल डाइनामिक बनाउँदाखेरि सकेसम्म कुनै एउटा पोइन्टलाई चाहिँ ओरिजिनमा राख्ने प्रयास गर्छौं। त्यसपछि हामीलाई अरु कोअर्डिनेटहरू लेख्नलाई सजिलो हुन्छ। एकैछिनको लागि यो एडी भनेको म्यानको हाइट हो र त्यसलाई हामीले ए ले रिप्रेजेन्ट गर्यौं भने यो डी को कोअर्डिनेट कति होला भनेर हामीले थाहा पाउनु पर्यो। त्यस्तै डिस्टेन्सलाई हामीले हजुर सर सरको अहिलेको क्वेशन कपी गर्दाखेरि पुरा भएन त सर, त्यसलाई एकचोटि एडिट अप्सनमा गएर ए हस् कन्ट्रोल सी कन्ट्रोल ए गर्दिनु त सबै हुन्छ। हुन्छ हस् सर। घनश्याम सर नमिनी सर छुट्नु गरेछ ह्यान्ड गर्नुपर्छ कि कन्ट्रोल ए गर्नु ल च्याट बक्समा राख्दिनु त। यहाँ त्यही त साथीहरुको गुनासो आइहाल्यो यसो हेरेको त्यति हुन्छ। हुन्छ सर हस् अहिले चाहिँ ठीक छ कि हुन्छ सर हेरौँ है त। प्राइभेट गयो कि क्या हो? प्राइभेट गयो होला सर? प्राइभेट गयो हस् सर म फेरि आएन प्राइभेट गयो कि ए हुन्छ सर फेरि म राखिदिन्छु हस्। प्राइभेट गएको सरले पनि प्राइभेट गएको साथीले त्यहाँ एभ्रीवानमा हाल्दिनु होला, त्यो पनि हुन्छ। सरले पनि यता राखिदिनु हुनेछ। अहिले म राखिदिन्छु सर। क्लिक्क भइहाल्छ के एउटा साथीको मेसेज आएछ गइहाल्छ। हस् सर आयो ल आयो ठिक छ। अनि ओके सर अघि जाऊ सर। हस् सर यदि हामीले यो अब यहाँ डी र ए नै आएको रहेछ, त्यही भएर मैले डी र ए नै लेट गरेँ अहिले यहाँ साइडहरूको नाम। यदि यो साइड चाहिँ डिस्टेन्स चाहिँ ए हो भने बी को कोअर्डिनेट चाहिँ कति होला हामीले विचार गर्नु पर्यो। त्यो भनेको a,0 हुन्छ होला। त्यसैगरी यो डी हो भने एडी को कोअर्डिनेट चाहिँ 0,d हुन्छ होला र हामीले सी को कोअर्डिनेट a, एलोङ एक्स एक्सिस डिस्टेन्स ए छ र एलोङ वाई एक्सिस यसको डिस्टेन्स डी भएपछि यो सी को कोअर्डिनेट चाहिँ a,d हुन्छ भनेर थाहा पाउनु पर्यो। अनि ई को कोअर्डिनेट थाहा पाउन चाहिँ हामीले सबभन्दा पहिला यहाँ अल्फा भन्ने एंगल हुन्छ। हामीले फर्मुला लगाएर अघि मैले उसमा देखाएको थिएँ, एकचोटि फेरि म त्यहाँ गएँ। हाम्रो म यसैमा एकचोटि गएँ है सर फेरि। जस्तो यहाँ मैले यसलाई ए लेट गरेको थिएँ हाइट, डिस्टेन्स बी लेट गरेको थिएँ। त्यही भएर यसको चाहिँ के भएको थियो भन्दा यसको कोअर्डिनेट b,0 र ए को कोअर्डिनेट 0,a त्यसैगरी डी को कोअर्डिनेट b,a भएको थियो भने यो माथि ई को कोअर्डिनेट चाहिँ हामीले यो भन्दा अगाडि के फाइन्ड आउट गरेका थियौं भने ईडी इज इक्वल्स यो 45 लाई हामीले एंगल बी मान्यो भने बीडी टाइम्स 1045 डिग्री अथवा 10 बीटा भएको थियो। यो भनेको 10 बीटा थियो। त्यसकारण ई को कोअर्डिनेट सी टु ई भनेको टोटल लेन्थ भनेको a प्लस बी 10 बीटा हुन्छ। त्यही भएर यसको कोअर्डिनेट भनेको डिस्टेन्स एलोङ एक्स एक्सिस बी भयो b, a प्लस बी टाइम्स 10 बीटा भएको थियो। यसरी चाहिँ हामीले यिनीहरूको चाहिँ कोअर्डिनेट लेखेपछि हाम्रो फाइल चाहिँ डाइनामिक हुन्छ।
अब हामी त्यही गर्नतिर लाग्दैछौँ यहाँ। अब सबभन्दा पहिला त्यसको लागि हामीले ग्राफिक म्यानेज गर्नु पर्यो, किन भन्दा हामीसँग डिस्टेन्स 35 फिट छ, हाम्रो ग्राफमा यहाँ जम्मा 13 सम्म देखिएको छ, यतालाई यतातिर ल्यायौँ भने पनि 20 सम्म देखिएला, फिगर ठुलो हुन्छ, टेक्स्ट लेख्ने ठाउँ हुँदैन। त्यही भएर हामीले यसलाई जुम आउट गर्छौँ। जुम आउट गरेपछि एक्स एक्सिस र वाई एक्सिसको घट्ने रेसियो चाहिँ इक्वल रेसियोमा घट्छ। यो एक्स एक्सिस जुन रेसियोमा घट्छ, वाई एक्सिस पनि त्यही रेसियोमा घट्छ। त्यसकारण पहिला यो ग्राफलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने एक्स एक्सिसलाई होइन वाई एक्सिसलाई मात्रै म्यानेज गर्नुपर्ने अथवा एक्स एक्सिसलाई मात्रै म्यानेज गर्नुपर्ने बेलामा चाहिँ हामीले यो मुभ ग्राफिक्स भ्यूलाई क्लिक गरेर यसलाई यसरी तन्कायौँ भने वाई मात्रै तन्किन्छ, अथवा एक्सलाई गर्यो भने एक्स मात्रै तन्किन्छ। यसरी तन्किँदा चाहिँ एक्स र वाईको रेसियो इक्वल रेसियोमा चाहिँ यिनीहरू इन्क्रिज वा डिक्रिज हुँदैन। त्यही भएर हामीले के गर्छौँ भने इक्वल रेसियोमा इन्क्रिज अथवा डिक्रिज गर्नलाई चाहिँ जुम आउट जुम इन गर्छौँ। र हामीले कन्ट्रोल यम गऱ्यो भने यो पहिलेको पोजिसनमा ट्याक्क आएर बस्छ। त्यही भएर अब मैले यसलाई सबभन्दा पहिला ग्राफिक म्यानेज गर्नलाई मैले यसलाई जुम आउट गरेँ। यति गर्दा ठिकै होला भन्ने लाग्यो मलाई। अब मैले अलिकति यसलाई सारेँ। अब हामी अघिको योजना अनुसार सबभन्दा पहिला स्लाइडर क्रिएट गरौँ, म्यानको हाइटको लागि, त्यस्तै डिस्टेन्सको लागि र एङ्गलको लागि एउटा स्लाइडर क्रिएट गरौँ। सबभन्दा पहिला स्लाइडरमा जाउँ, यहाँ क्लिक गरौँ ग्राफिक्समा। उसैले स्लाइडरको नेम दिएको छ स्लाइडर ए। यसको मिनिमम 0 देखि अब मान्छेको हाइट भने भएर 6 सम्म राखौँ। यदि मान्छेको ठाउँमा कुनै रुखमा बसेर भन्यो भने पनि रुखको हाइट पनि बनाउन मिल्ने भयो। यसबाट इन्क्रिमेन्ट 0.01 राख्दिउँ, आफ्नो इच्छा अनुसार राख्न सकिने भयो इन्क्रिमेन्टलाई। सर म चाँडो त भइरहेको छैन नि? एकदम ठिक छ, चाँडो भएको छैन सर। अब त्यसै गरी अर्को स्लाइडर डिस्टेन्सको लागि क्रिएट गरौँ। डिस्टेन्सको लागि मैले डी नै लेखेँ। अब डिस्टेन्स जति पनि राख्न सकिन्छ यसलाई हामीले 0 देखि राख्दिउँ, 0 देखि म्याक्सिमम 100 राख्दिउँ। अहिले यसलाई आफ्नो इच्छा अनुसार जति नै राख्न सकिने भयो। इन्क्रिमेन्ट 0.01 राखिदिउँ। त्यस्तै अब एङ्गलको लागि पनि एउटा स्लाइडर क्रिएट गरौँ। एङ्गलमा जाउँ, यो चाहिँ 0 to 89 डिग्री राखौँ। यसलाई 90 डिग्री राख्न नि अलि नमिल्ला, 89 डिग्रीसम्म राखौँ यसलाई। र इन्क्रिमेन्ट 1 डिग्री नै छ। अब यति गरिसकेपछि सबभन्दा पहिला ओरिजिनमा एउटा पोइन्ट क्रिएट गरौँ। ओरिजिनमा एउटा पोइन्ट लिनको लागि मैले इनपुटमा गएँ। ए र डी को स्लाइड कति लिनुभयो सर? मैले ए स्लाइड 0 to 5 लिए, 0 to 6 लिए सर। डी चाहिँ 0 to 100 लिए। थ्याङ्क यू सर। अब हामी कोअर्डिनेट लेखौँ, एउटा ओरिजिनमा लेखौँ। हामीले ए लेख्न नि परेन, उसैले अनम्युट गरेर बोल्नु होला सर। ब्याकग्राउन्ड मजाले आयो त कताबाट आयो? यो ब्याकग्राउन्ड साउन्ड आउने साथीहरूले ख्याल गरौँ न हो। अब कोअर्डिनेट ए लेख्यौँ। अब हामीलाई अब कोअर्डिनेट बी निकालौँ। बी निकाल्नलाई हामीलाई मान्छेको हाइट ए छ, त्यही भएर यतातिर हुने कुनै पोइन्टको कोअर्डिनेट चाहिँ के हुने भयो भने एलोङ वाई एक्सिस भएको भएर एक्स 0 हुने भयो, वाई चाहिँ ए हुने भयो। त्यसकारण त्यसलाई अब यहाँ उसैले नेम क्रिएट गर्छ, 0, ए लेखिदिउँ। यसले चाहिँ म्यानको हाइट दिन्छ। एकदम सानो भएछ यो म्यानको हाइट। मैले यसलाई अलिकति थोरै इन्क्रिज गरेँ स्लाइडरमा, यसलाई इन्टर गरेर। म्यानको हाइट भए पनि होइन, ठिकै छ। ल यसलाई चलाउँदा चल्यो होला त्यो पोइन्ट छ। ल बी पोइन्ट चल्यो, ल ठिक छ। अब त्यस्तै अब हामीलाई डिस्टेन्स निकाल्नु पर्यो। डिस्टेन्सलाई हामीले डीले डेनोट गरेका छौँ। त्यही भएर यतापट्टिको कोअर्डिनेट एलोङ एक्स एक्सिस, वाई कोअर्डिनेट इज 0। त्यही भएर डी, 0 हुने भयो। डी, 0। सी पोइन्ट आयो। यसरी यी मुभ गर्छ हाम्रो आवश्यकता अनुसार। यो जति राख्यो त्यति। अब हामीलाई
यहाँबाट मान्छेको हाइट भएपछि योसँग होरिजेन्टल लाइनसँग प्यारलल हुने गरी मान्छेको हाइटबाट जाने एउटा लाइन चाहिएको छ सी सँग परपेन्डिकुलर हुने। त्यही भएर यसको डिस्टेन्स एलोङ एक्स एक्सिस हामीले डी लिएको छौं र एलोङ वाई एक्सिस ए लिएको छौं। त्यही भएर अब आउने पोइन्टको कोअर्डिनेट भनेको कति हुने भयो भने डी, ए हुने भयो। त्यही भएर यसलाई हामीले डी, ए टाइप गरौँ इनपुटमा गएर डी, ए टाइप गरौँ। त्यसले हजुर सर यो अल्जेब्रालाई थोरै देखाइदिएर डेफिनेसनमा राख्दिनु न। ए हस् सर। पछि आउने साथीहरूलाई सजिलो होला। अनि यो बी कसरी आयो भन्ने प्रश्न छ सर। के कुरो सर? यो बी छ नि स्मल बी। स्मल डी बी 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 फर बल। यो त यो यतिकै क्रिएट भयो कि जस्तो छ सर। यो खोइ त्यसलाई फाल्दिनु त्यसो भए। यो यतिकै क्रिएट भयो सर। ए होइन सर, मैले त्यो ग्राफिक 2 मा ल्याएको थिएँ, त्यही हो सर। यो ग्राफिक 2 मा मैले प्रोटोकल राखेको थिएँ, त्यसैको हो सर। हस् हस् हस्। अब हामीलाई यहाँबाट गएर ट्याक्क एंगल क्रिएट हुने यो पोइन्ट ई क्रिएट गर्नको लागि हामीसँग मैले यहाँ एनोनेटको अप्सनै भेटिनँ। ल ठिक छ सर, मैले भेटेँ गर्न। माथि जानु छ त्यहाँ? अनि भेटेँ सर मैले गर्न। अब यहाँबाट एउटा लाइन चाहिएको छ हामीलाई, यसरी जाने लाइन। त्यस्तै अघि हामीले यहाँको तान्यौं, यसलाई यसरी तान्यौं, यो म्यानको हाइट भयो, यसरी जोड्यौं। अब हामीलाई बी बाट यसरी जाँदाखेरि यहाँ एंगल अल्फा बनाउनु पर्ने छ। त्यो एंगल अल्फा बनाएर यो लाइन इन्टरसेक्ट हुने पोइन्ट निकाल्नु छ। यसको लागि चाहिँ दुईटा तरिका हुन्छ हामीसँग। एउटा डीबी मा एंगल खिच्ने, अनि त्यो पोइन्ट र त्यो लाइन ड्रा गरेर यो लाइन र यो लाइनको इन्टरसेक्सन पोइन्ट निकाल्ने एउटा तरिका। अर्को अघि हामीले सी, डी, ए र बी को कोअर्डिनेट जसरी लेखेका थियौं, यो पोइन्टको कोअर्डिनेट त्यसै गरी लेख्ने। हामीले जुन मेथड पनि युज गर्न सक्छौं। मैले चाहिँ अहिले एंगलबाट गएँ यसको लागि। त्यो चित्र के गर्नुभयो सर? सेगमेन्टबाट ल्याउनु भयो? हजुर, सेगमेन्टबाट हैन, मैले यता एनोनेट गरेको। एनोटेसन गरेको त? एनोनेट गरेको छ। जुमको एनोटेसनबाट यो ड्रा गर्नुभएको छ है? हजुर सर, जुमको एनोटेसनबाट ल्याउनु भयो नि सरले, हैन? हजुर सर, जुमको एनोटेसनबाट हो सर। ठीक छ। अब मैले चाहिँ यसलाई डीबी लाई चाहिँ आधार मानेर एंगल लिने भएँ सर। यो एंगल विथ मेजरमेन्टमा गएँ म। अब त्यहाँ जानलाई के गर्नु पर्यो सर? मैले यहाँबाट माउसमा जानु पर्यो। अब एंगल विथ गिवन साइजमा गएँ म, अनि डी बाट बी मा एन्टी क्लकवाइज डिरेक्सनमा। हामीले त यो एंगल अल्फा भनिराखेका छौं, त्यही भएर यसलाई मैले अल्फा लेखेँ। अल्फा गर्नलाई अल्ट ए तानेपछि अल्फा आइहाल्छ हाम्रो। अब यो डी, डी बी डी डैश भन्ने एउटा एंगल खिच्यो। यसलाई हामी एउटा लाइनले जोड्यौं, बी र डी लाई। अब यो हाइट अफ ट्री छ। यो हाइट अफ ट्री भनेको परपेन्डिकुलर लाइन हो। त्यही भएर सी बाट अथवा डी बाट जुनबाट खिचे पनि भयो, एक्स एक्सिसमा एउटा परपेन्डिकुलर लाइन खिचौं। त्यसको लागि हाम्रो यो फोर्थ टुलमा लेफ्ट साइडबाट हामीसँग परपेन्डिकुलर लाइन छ। अब सी बाट खिचे पनि भयो, डी बाट खिचे पनि भयो, विथ एक्स एक्सिस सँग चाहिँ हामीले एउटा परपेन्डिकुलर लाइन खिचौं। अब मैले एनोटेसन अफ गर्दै। अब हामीले यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट फाइन्ड आउट गरौँ। त्यसको लागि सेकेन्ड टुल बारमा गएर इन्टरसेक्ट भन्ने अप्सनमा गएँ। त्यसपछि यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट आइहाल्यो। अब यति आएपछि हामीलाई यो दुईटा लाइन आवश्यक छैन। त्यसलाई मैले अल्जेब्राबाट एफ भन्ने लाइन र जी भन्ने लाइनलाई हटाएँ। त्यसैगरी हामीलाई यो एंगल पनि
एंगलको पनि अहिले आवश्यकता छैन, पछि चाहियो भने ल्याउँला त्यसलाई। ए एंगललाई नै हटाएँ। त्यसैगरी पोइन्ट डी पनि चाहिएन हामीलाई, डी ड्यास पनि चाहिएन, त्यही भएर पोइन्ट डी ड्यास पनि मैले हटाएँ। अब एकचोटि यसलाई मुभ गरेर हेर्यौं भने हाम्रो फिगर यहाँ अटोमेटिक बनिसकेको छ। अब त्यसलाई सेगमेन्टहरुले जोड्ने काम बाँकी छ हामीलाई। यसरी हामीले सार्दै जाँदा त्यो पोइन्ट आफै मुभेबल भइराखेको छ। त्यसकारण अब यसलाई हामीले लाइन सेगमेन्टहरुले जोइन गर्ने बित्तिकै अटोमेटिक यो आफै मुभ गर्छ। अब त्यसको लागि लाइन मुभेबल बनाउनको लागि फेरि हामीलाई एउटा स्लाइडरको आवश्यकता पर्दछ। त्यसकारण म स्लाइडर टुलमा गएँ। स्लाइडर टुलमा गएर पुनः एउटा स्लाइडर क्रिएट गरेँ मैले। उसैले सी नाम दिएको छ, सी नै राखेँ मैले। अब 0 टु म्याक्सिमम जति राख्दा पनि भयो, हामीलाई आवश्यकता अनुसार। पछि चाहिएन भने यसलाई घटाउँदा भइहाल्छ। अहिले 0 टु 10 राखेँ मैले। इन्क्रिमेन्ट 0.01 गरेँ। ठीक छ नि सर, भेलाल सर? ठीक छ चाँडो त सर। भएको छैन? ठीक छ सर, ठीक छ। ठीक छ, यहाँसम्म ठिक छ सर। हस्। यो अब स्लाइडर के को लागि सर? यो स्लाइडर चाहिँ यो अब हामी सेगमेन्ट क्रिएट गर्छौं सर। त्यो सेगमेन्ट चाहिँ बिस्तारै मुभ होस् भनेर। ए हस् हस्। लाइन खिचे जस्तो देखियो भनेर हैन सर? हजुर, एकदम लाइन। त्यो जसरी हामीले एउटा मान्छे छ, त्यो मान्छे भन्दा अगाडि ट्री उभिएको छ र त्यो भन्दाखेरि मान्छे सर र एबाट बी हो मान्छे भनेको, सी बाट ई चाहिँ ट्रीको हाइट हो भनेर बुझाउनको लागि, सर र तिनीहरू मुभ भएको देखाउनको लागि अब हामीले सेगमेन्ट क्रिएट गर्दै छौं। अब त्यसको लागि इनपुट बारमा जाउँ। हामीले धेरै सिकिसकेका छौं। अब त्यही हामीले सिकेको चीज नै रिपिट हुन्छ। हामीलाई सेगमेन्ट चाहिएको छ। सेगमेन्ट लेख्ने बित्तिकै यहाँ पोइन्ट पोइन्ट भन्ने अप्सन आयो। अब हामीलाई पोइन्ट ए बाट बी मा चाहिएको सेगमेन्ट क्रिएट गर्नु छ, त्यही भएर पोइन्ट ए लेखौं। अब पोइन्ट सेकेन्ड पोइन्टमा चाहिँ हामी इफ कन्डिसन लगाउँछौं। किन भन्दा ए बाट बी एकैचोटि हामीले यहाँ बी लेख्दियौं भने त यो पोइन्ट ठ्याक्क देखिन्छ। सरी, बी लेख्दियौं भने ठ्याक्क यहाँ लाइन सेगमेन्ट देखिन्छ, यो मुभै गर्दैन। त्यही भएर त्यसलाई मुभेबल बनाउनको लागि हामी इफ कन्डिसन लगाउँछौं। सरी, इन्ट्री भइहालेछ। अब यहाँ फेरि लेखेँ मैले सेगमेन्ट पोइन्ट ए। पोइन्ट ए बाट यसमा गएर अब हामी इफ कन्डिसन लगाउँ। इफ कन्डिसन देन इल्समा कुन कन्डिसनमा त भन्दा यो ए टु बी जाने लाइन चाहिँ सी को भ्यालु 0 देखि 1 हुँदासम्मको कन्डिसनमा 0 लेस अर इक्वल्स टु थिच्नलाई अल्ट लेस देन साइन थिचेपछि लेस अर इक्वल्स टु हुन्छ लेस अर इक्वल्स टु सी अल्ट लेस अर इक्वल्स टु 1 देन कहाँबाट सुरु गर्ने हो त हामीले भन्दा त्यो पोइन्ट ए बाट कुन इन्टरभलमा बसोस् भन्दा ए मा जोड्नु पर्यो हामीले। ए प्लस हाम्रो स्लाइडरको काम आयो। अब सी टाइम्स कतिको इन्टरभलमा कुन बीचमा बसोस् त यो लाइन भन्दा ए देखि बी को बीचमा, त्यही भएर बी माइनस ए को बीचमा चाहिँ यो लाइन बसोस्, अन्त नजाओस् भन्नको लागि हामी बी माइनस ए गर्छौं। बीचमा बसेर ए बाट सुरु भएर त्यो कहाँ गएर बसोस् त भन्दा त्यो चाहिँ बी मा गएर बसोस् भनेर हामीले बी गर्यौं। अब यसलाई चलाएर हेर्यौं भने त्यो लाइन बिस्तारै आफै मुभ भइरहेको हुन्छ। ल सरी, यसलाई एकछिन मैले अलि फास्ट भएछ सर। यसलाई इन्टर गर्दा हुन्छ नि? च्याटमा राखिनु सर। हजुर, च्याट त्यसलाई कपी गरेर च्याटमा राखिनु। ए हस् सर, हस्। हजुर सर, मैले च्याटमा राखिदिएको छु के पनि। अब लगभग यो हामीले कपी गर्यौं भने अब सबैमा हाम्रो लगभग यही स्टेप सुरु हुन्छ, यहाँ भन्दा बेग्लै हुँदैन। त्यही भएर यसलाई कपी गरेर राख्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ। अब फेरि मैले कन्ट्रोल भी नै गर्दै यसैलाई। अब चाहिँ कहाँबाट जाने बनाउँ त भन्दा यो एउटा मान्छे छ एबी हाइट भएको, त्यो मान्छेको ठिक्क अगाडि एउटा ट्री छ सीई हाइट भएको। त्यही भएर यो चाहिँ कहाँबाट जानु पर्यो भने पोइन्ट सी बाट स्टार्ट हुनु पर्यो।
C बाट स्टार्ट भएर अब यसको इफ कन्डिसनमा आई 0 to 1 गइसकेको छ। अब 0 to 1 गइसकेपछि यो 1 to 2 हुनु पर्यो, यसको 1 यहाँ 2 मा पुग्नु पर्यो। त्यसपछि हामी C बाट सुरु गर्दै छौं, यहाँ A को ठाउँमा C चाहियो हामीलाई। अब अघि हाम्रो इन्टरभल 0 to 1 थियो, सरी यहाँ छुटेछ 2, अघि 0 to 2 थियो, 0 to 1 थियो, यहाँ 1 to 2 छ र जहिले पनि हाम्रो यहाँ चाहिँ इन्टरभल चाहिँ यसले 1 को इन्टरभल खोज्छ, त्यही भएर 2 minus 1 गर्नु पर्यो, C minus 1 गर्नु पर्यो हामीले, C minus 1 इन्टरभल चाहिँ C minus 1। अब कहाँ कतिको बीचमा बसोस् त यो भन्दा C र E को बीचमा बसोस् भनेका छौं हामीले, त्यही भएर C E minus C गरौँ। यो कहाँ गएर लास्टमा चाहिँ कहाँ गएर बस्ने हो त यो पोइन्ट भन्दा यो लाइन E सम्म पुग्ने हो, यसरी ठ्याक्क हाम्रो। अब यसलाई बिस्तारै चलायौं भने यो लाइन बिस्तारै आफै मुभ हुन्छ। दिपक सर, हजुर सर, यो स्लाइडरलाई ठाडो गरेर राखेर अल्जेब्रालाई अलि देखाउने भने अल्जेब्रा पुरै देखिन भन्ने कुरा आयो। ए हस् सर, हस् स्लाइडरलाई भर्टिकल गरिदियो भने ए हुन्छ सर, मैले यसलाई गरेँ। ग्राफिकललाई अलि साह्रो मिल्छ नि। हुन्छ सर, हस्। सर भेला सरै आउट हुनुभयो रहेछ। यसलाई चाहिँ मैले उतापट्टि लगेँ सर, अरूलाई यहीँ राख्दा नि केही नगर्ला यसले। हुन्छ, अलिकति यता सारेँ। ए छेकिँदो पुरै जाँदो रहेछ नि सर यो त। ल खोइ त अर्को स्लाइडर त कहाँ पुग्यो त? त्यही छ सर, तीनटै स्लाइड त्यही छ नि त। कतिवटा चारवटा स्लाइडर हुनुपर्ने। टेक्स्टलाई तल तान्नु त त्यहाँ छुट्यो कि छैन? ए डी अल्फा त्यति नै हैन? राइटतिर आछ दिपक सर, राइटतिर राइटतिर हेर्न खोजेको, राइटतिर देखिँदै देखिएन। ए त अल्जेब्रालाई हजुरले सार्नु भयो नि त। अल्जेब्रा सार्नु न, त्यो पिन भएको हुन्छ त्यसो। अल्जेब्रालाई सार्नु एकचोटि यसलाई यता सारेँ। ए अब त्यसलाई अलि वर सार्नु अनि फेरि अल्जेब्रा बढाउनु। हस् सर। प्रपर्टी सी पनि रहेछ हैन? ल आइस ठीक। ल सर, अब हामी यो मान्छे एबी हैन, मान्छे एबी र सी चाहिँ एउटै प्लेन सर्फेसमा उभिएको हुन्छ, त्यही भएर ए बाट सी जाने लाइन सेगमेन्ट खिच्छौँ। अब किन भन्दा मान्छे र रुख एउटै प्लेन सर्फेसमा उभिएको छ, त्यही भएर हामीले अघिकै चिज मैले फेरि रिपिट गरेँ, कन्ट्रोल सी गरेँ। अब हामी ए बाट सी मा जाँदैछौँ, स्टार्टिङ पोइन्ट त ए नै छ हाम्रो। अघि 0 to 1 1 to 2 गइसकेको छ, त्यही भएर 2 to 3 मा जाउँ। अब 2 देखि 3 सम्म हुनु पर्यो। अब हामी ए बाट सुरु भएको छौँ, यहाँ 2 to 3 छ, त्यसकारण यहाँ अब C minus 2 चाहियो हामीलाई, C minus 2 चाहियो र त्यसलाई ब्र्याकेटमा क्लोज पनि गर्नु पर्यो हामीले। अब ए बाट सी मा जाने हो, त्यही भएर C minus A चाहियो हामीलाई। यो बीचको C minus A ले चाहिँ त्यो कति इन्टरभल कुन लाइन के पोइन्टको बीचमा बस्छ भनेर जनाउने हो। त्यसपछि यो लास्टमा गएर कहाँ बसोस् त यो पोइन्ट भन्दा C मै गएर बसोस् भन्यो हामीले। अब त्यहाँ बनिसकेको होला, यहाँ हाम्रो यसरी यो लाइन पनि तयार छ। अब हामीलाई बी बाट ई मा जाने, किन भन्दा एंगल अफ एलिभेसन तलबाट माथि हेर्दा एंगल अफ एलिभेसन बन्छ, त्यही भएर हामी तलबाट माथि हेर्ने बनाउँछौँ। हामीलाई एंगल अफ डिप्रेसन चाहिएको बेलामा चाहिँ ई टु बी बनाउँछौँ, एंगल अफ एलिभेसन चाहिएको बेलामा चाहिँ बी टु ई गर्छौँ हामीले। अब यहाँ हामीलाई एंगल अफ एलिभेसन चाहिएको छ, त्यसको लागि अब म सेगमेन्टमा गएँ। सेगमेन्ट पोइन्ट कुन पोइन्टबाट स्टार्ट हुनु पर्यो त भन्दा पोइन्ट बी बाट स्टार्ट हुनु पर्यो। सेकेन्ड पोइन्टमा हामीले इफ कन्डिसन लगायौँ, कन्डिसन देन इल्समा गयौँ। कन्डिसन हामी 0 to 1 2 to 3 पुगेका थियौँ जस्तो लाग्छ। अब 3 to 4 चाहियो होला। 3
less or equals to C less or equals to 4, then B plus B बाट सुरु हुनु पर्यो, कतिको बीचमा बस्नु पर्यो त त्यो, त्यसलाई कति टाइम्सले मल्टिप्लाई गर्नु पर्यो भन्दा C minus 3 टाइम्सले मल्टिप्लाई गर्नु पर्यो र त्यो कतिको बीचमा बसोस् त भन्दा E minus B को बीचमा बसोस्, E minus B को बीचमा बसोस् र लास्टमा E मा गएर चाहिँ त्यो टुङ्गिनु पर्यो। यसलाई इन्टर गरौँ हैन सर? यो 3 र 4 किन राखियो सर? अघि 2 to 3 को इन्टरभल गइसकेको थियो सर। जहिले पनि यसमा चाहिँ त्यो इन्टरभल चाहिँ 1 को हुनुपर्छ भने हुन्छ। अहिले जस्तो 3 to 4 गर्दा C minus 3 गर्यो, त्यसलाई एकचोटी मैले रिपिट गरेँ त सर। यसको डिस्टेन्स चाहिँ 1 राखिएको हुन्छ, टोटल डिस्टेन्स 1, त्यसैलाई 1 नै घटाइदियो भने बिस्तारै लेस देन 1 को भ्यालु बनाउनलाई हामीले C minus 3 गरेको। यहाँ 3 to 4 मा डिफाइन छ। C को भ्यालुलाई यदि 3 बाट 3 घटाइदियो भने त 1 को रेन्जमै रहन्छ, त्यो पनि 1 भन्दा लेस देन 1 हुन्छ। त्यही भएर अनि बिस्तारै जाओस् भन्नको लागि यो डिफाइन गरिएको। त एकचोटि मतलब भनिदिन्छ दिपक सर? सरले भनिहाल्नुभयो त्यो त। त्यही हो सर। त्यो C को भ्यालु हामीले यहाँ राखेर हेर्यो भने 3 राख्दा 3 क्यान्सल हुन्छ, B बाट सुरु भएर यो B र B पनि क्यान्सल हुन्छ, B to E पुगिहाल्ने भयो। 4 को भ्यालु राख्यौं भने यहाँ लास्टको पोइन्ट चाहिँ E आउने भयो सर। मैले चाहिँ त्यसरी बुझेँ। हो त्यही हो। हस् सर, मैले यसलाई एन्ट्री गरेँ। अब यसलाई मुभ गराउँदा पनि यो लाइन मुभ भयो जस्तो लाग्छ मलाई। अब त्यसपछि B बाट हामी D मा पुग्छौं। अब B बाट D मा जानको लागि फेरि सेगमेन्ट पोइन्ट B बाट अब हामीसँग सेकेन्डमा गएर इफ कन्डिसन लगायौं। कन्डिसन देन इल्स चाहियो। कन्डिसनमा 3 to 4 अघि हामीले लेखिसकेका छौं, त्यही भएर अब 4 to 5 चाहियो। 4 लेस अर इक्वल्स टु C लेस अर इक्वल्स टु 5, देनमा कुन पोइन्टबाट सुरु भएको छ त त्यो लाइन सेगमेन्ट मुभ गर्न B पोइन्टबाट सुरु भयो। त्यसमा हामीले C minus 4 गर्नु पर्यो र यो कतिको बीचमा बस्ने हो भन्दा B र D को बीचमा बस्ने हो, त्यही भएर D minus B गर्नु। नभए केमा गएर बसोस् त यो भन्दा D मा गएर बसोस् भन्नु हामीले। अब यसलाई चलाएर हेर्यौं भने यो यहाँ गइरहेको छ। अब हाम्रो लगभग फिगरको काम सिद्धिन आँटेको छ। हामीलाई यहाँ एंगल राखेका थियौं हामीले, अघि मैले हटाएको थिएँ जस्तो लाग्छ। अल्फा भन्ने एंगल, अल्फा हैन हाम्रो यो बीटा एंगल, यसलाई देखाइदिउँ र यसलाई हामी के गर्दियौं भने यसलाई ओन्ली भ्यालुमा मात्रै राख्दियौं। 52 डिग्री, यो एंगल 52 डिग्री भयो। यो D पोइन्टलाई यता ल्याएर मैले अलिकति। अब हाम्रो यो सर मुक्त भएको छ यसरी, तर यो लाइनहरु ठ्याक्क जुन टाइममा चाहिएको त्यो टाइम भन्दा अरु बेलामा पनि देखिरहेछ। जस्तो यतिखेर यो AB को हाइट आउँदाखेरि AB मात्रै देखेर अरु देखिन नपर्ने। होला सर, म्युट छ। हजुर सर, ओके ठीक छ दिपक सर। सरको ए ठिकै छ। अब यसलाई चाहिँ हामीले के गर्छौं भन्दा इफ कन्डिसन लगाएर यो लाइनहरु ठ्याक्क आफ्नो टाइममा आउने बनाउँछौं। त्यसको लागि हामी कन्डिसन टु सो मा जान्छौं। अब्जेक्ट प्रोपर्टिजबाट AB त सुरुमै देखिने चीज ठीक छ, AB लाई कन्डिसन टु सो लगाउन परेन। त्यसपछि हाम्रो यो C बाट D मा हुँदै मुभ गर्ने पोइन्ट I मा क्लिक गरौँ। त्यसपछि अब्जेक्ट प्रोपर्टिज मा जाउँ। अब्जेक्ट प्रोपर्टिज मा गएर कन्डिसन टु सो मा जाउँ। एडभान्स मा जाउँ। एडभान्स को कन्डिसन टु सो मा हाम्रो स्लाइडर त C हो,
त्यसकारण c को भ्यालु कति भन्दा ठुलो हुँदा त्यो देखियोस् त भन्दा when c is greater than 1 c को भ्यालु चाहिँ 1 भन्दा ग्रेटर हुँदाखेरि त्यो लाइन देखियोस् भनेर इन्टर गरौँ। अब हामीले यदि यसलाई मुभ गराएर हेर्यौं भने मैले यसलाई सारै यो पिक्चरलाई यतातिर अहिले अब हामीले त्यसलाई मुभ गराएर हेर्यौं भने ठिक्क यो बेलामा मात्रै देखिन्छ, अब अरु बेलामा त्यो लाइन देखिदैन। अब त्यसपछिको लाइन हेरौं, थर्ड लाइन हामीले ए र सी लाई जोइन गरेका थियौं। ए र सी चाहिँ ए 2 र 3 को बीच पछि मात्रै देखियोस् भन्नको लागि फेरि एसी मा चाहिँ हामीले क्लिक गरौँ। एसी मा क्लिक गरेर फेरि अब्जेक्ट प्रोपर्टिज मै जान्छौं हामी। कन्डिसन 2 सो मा चाहिँ यो जहिले सी को भ्यालु ग्रेटर देन 2 हुँदा देखि अन्तिम सम्म देखियोस् भन्नु पर्यो। त्यही भएर सी ग्रेटर देन 2 लेखेर इन्टर गरौँ। अब यो लाइन पनि त्यही टाइममा मात्र देखिन्छ। अब यो लाइन अरु बेलामा देखिँदैन। ए बी अब यो लाइन अब हामीसँग बीई ला कन्डिसन 2 शो गर्न पर्ने भयो। अघि 2 सम्म गएको छौं। अब सी को भ्यालु ग्रेटर देन 3 हुँदा मात्रै यो लाइन देखियोस्, अरु बेलामा चाहिँ थोरै हुँदा नदेखियोस् भन्नु पर्यो। ग्रेटर देन 3 हुँदा चाहिँ सधैँ पछि चाहिँ सधैँ देखियोस्। इन्टर गरौँ। अब त्यसपछि हामीसँग आर्कको लास्ट लाइन बाँकी छ। यो अब्जेक्ट प्रोपर्टिज मा जाउँ र यसलाई चाहिँ सी ग्रेटर देन 4 गरौँ र इन्टर गरौँ। अब हाम्रो सबै लाइनहरुलाई हामीले कन्डिसन 2 सो लगाइसक्यौं। एकचोटी यसलाई सर तानेर हेरौं सुरुबाट भने हाम्रो एबी भयो मान्छेको हाइट, त्यसको अगाडि एउटा ट्री छ, त्यो दुईटा एउटै समतल सतह एसी मा उभिएको छ र बी बाट हेर्दाखेरि एंगल 52 यो 52 भन्ने एंगल सधैं देखिराख्यो। त्यसलाई चाहिँ ठ्याक्क बीडी लाइन सुरु हुँदाखेरि देखियोस् भन्न पर्यो। त्यही भएर यसलाई पनि कन्डिसन 2 सो लगाइदियौ। एंगल 52 लाई पनि यो भनेको यहाँ होला हाइलाइट भइराको छ। यसलाई कहिले कन्डिसन 2 सो गर्न पर्यो त भन्दा यो लाइन आउँदाखेरि यो लाइन कहिले आउँछ त भन्दा हामीले अहिले भर्खर सी ग्रेटर देन 4 गरेका छौं। त्यही भएर त्यो एंगल पनि त्यही टाइममा आउनु पर्यो। त्यो एंगललाई पनि कन्डिसन 2 सो गरौँ। सी ग्रेटर देन 4 गरौँ र इन्टर गरौँ। अब सम्भवतः त्यो एंगल पनि हाम्रो त्यही टाइममा देखिन्छ होला, नत्र देखिँदैन। तल लग्यो भने अब यो एंगल पनि ठिक्क हामीलाई यो लाइन अफ आइसाइटले होरिजेन्टल लाइन सँग बनाएको होरिजेन्टल लाइन आउँदाखेरि एंगल पनि सँगै आयो। अब यहाँ परपेन्डिकुलर साइन छ, त्यही भएर एंगल देखाउन पर्छ। हजुर यो एंगल कसरी बनाइयो भन्ने क्वेशन गर्नु भएको साथीहरुले। त्यो 52 डिग्री यो 52 डिग्री अघि नै मैले यहाँ डी र बी मा एंगल विथ गिवन साइज क्लिक गरेर बनाएको थिएँ। त्यसलाई मैले हाइड गरेको थिएँ, अहिले शो गरेको। अघि नै हामीले सुरुमै डी र बी यो लाइन क्रिएट गर्ने बेलामा सीई लाइन र बीई लाइन बीई लाइन क्रिएट गर्ने बेलामा चाहिँ एंगल खिचेको, त्यसलाई मैले हाइड गरेको थिएँ, अहिले शो गरेको। अघि नै यसलाई हाइड गरेको थिएँ बी लाई। अब यहाँ कन्डिसन 2 सो लगाएको भएर यहाँ हाइड भएन। यो कन्डिसन 2 सो लगाएपछि मैले त्यसलाई हाइड गरेर अहिले देखाएको। यसलाई चाहिँ मैले यहाँबाट एंगल विथ गिवन साइज मा गएर यो डी र बी मा क्लिक गरेपछि यो एंगल आएको थियो। एन्टी क्लकवाइज डिरेक्सनमा गर्नु पर्यो हामीले गर्दा चाहिँ। भयो गोविन्द सर। अब हामी एउटा एंगल त्यो क्वेशन गर्नु भएको थियो के। हस् ए हस्। अब हामीले यहाँ एउटा 90 डिग्री परपेन्डिकुलर देखाउन पर्ने भएर एंगल खिच्दियौ त्यहाँ एउटा। सरी के भयो, त्यही एंगल मेजरले गर्दिन न, ठ्याक्कै त्यही आइहाल्छ। अहिलेको कुरो नि आउने भयो यताको दुईटै आउँछ। ए हैन ठीक छ सर। हुन्छ। अब यो एंगल 90 डिग्री आयो। यसलाई हामीलाई देखाउन पर्ने भएर यसलाई पनि भ्यालुमा मात्रै राख्दियौ। यसको भ्यालु भयो
भ्यालु पनि हटाइदिउँ, हिडनमै गरिदिउँ। अझ त्यो 90 डिग्रीको पनि देखाउनु परेन, हामीलाई हिडनमा राखिदियो भने देखिँदैन। यो 52 डिग्री चाहिँ हामीले देखाउनु पर्ने भएर लेख्यौँ। अब यो 90 डिग्रीलाई पनि ठ्याक्क यो लाइन यसमा आएर जोडिँदाखेरि 90 डिग्री देखियोस् भन्न पर्यो। यो हामीले यो लाइन भनेको 2 to 3 मा गरेका थियौँ, त्यसकारण यसलाई चाहिँ यो एंगललाई कन्डिसन 2 सोमा चाहिँ ग्रेटर देन 2 गर्नुपर्छ होला। एडभान्समा गएर त्यो एंगललाई कन्डिसन 2 सोमा सी शिफ्ट ग्रेटर देन 2 गरिदियो भने हाम्रो चाहिएको समयमा चाहिँ त्यो एंगल देखिन्छ, नत्र भने 0 भएको कन्डिसनमा देखिँदैन। यो लाइन यसरी गयो, अब यो लाइन ए अलि चाँडो आएछ, यो ठिकै छ, त्यसलाई केही पनि भएन। दीपक सर, हजुर सर, यो अल्जेब्राको तलतिरको भाग देखिएन भन्ने कुरो आछ साथीहरुको, हो त्यसरी? अब लगभग हाम्रो फिगरको काम चाहिँ अब सिद्धेको छ। एकचोटि सबैलाई चलाएर हेरौँ। अब मान्छेको हाइट चलाउँदाखेरि त्यहाँ के फरक आउँछ सर र यसरी चलाएर देखाउन पाइने भयो। हामीले बच्चाहरूलाई देखाउँदाखेरि के चेन्जेस हुँदो रहेछ, मान्छेको हाइटमा चेन्ज गर्यौँ भने, त्यसैगरी मान्छे र रुखको बीचको दूरी चेन्ज गर्दाखेरि के चेन्ज आउँदो रहेछ हेर्न पाइयो, र एंगलमा चेन्ज गर्दाखेरि के चेन्ज हुन्छ हेर्न पाइयो। र यही प्रब्लमलाई हामीलाई कुनै रुखमा बसेर धराराको टुप्पो हेर्दाखेरि भन्यो भने पनि यो मान्छेको हाइटको ठाउँमा यसको हाइट बढाउन पाइने भयो। अरु डिस्टेन्स अल्फा एंगलको कुरो त एउटै नै भइहाल्छ। अब यसलाई हामी टेक्स्ट लेख्नतिर जाउँ है। अब यसको सोलुसनको पार्टतिर जाउँ। अब यसलाई मैले अब्जेक्ट टाइपमा गरेँ। अब्जेक्ट टाइपमा गएर यो सेगमेन्टहरुको कुनैको पनि नाम हामीलाई चाहिएन, त्यही भएर यसको सो लेबल गर्दिउँ। सेगमेन्ट सिलेक्ट गरेँ मैले। सेगमेन्टमा गएर क्लिक गरेपछि त्यो सेगमेन्ट जति सबै हाइलाइट हुन्छ तिनीहरुको सो लेबल गर्दिउँ। सो लेबल। अब यिनीहरुलाई आफ्नो ठाउँमा मिलाएर राख्ने काम गरौँ। यिनीहरुलाई यो फिगरलाई यतापट्टि लैदिउँ। एक्चुअली यो स्लाइडरहरुलाई पनि अलि छोटो बनाइदिनु पर्छ कि जस्तो लाग्यो। यिनीहरुले पनि ठाउँ स्पेस खायो। यसलाई राइट क्लिक गरौँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाउँ। अब्जेक्ट प्रोपर्टिजमा गएर यसको चाहिँ सानो साइज लेन्थ घटाउन पर्यो भने यो यहाँ गएर यसलाई छोटो बनाउन मिल्छ। वेड्थमा गएर यसको वेड्थलाई चाहिँ हामीले 100 गर्दिउँ अथवा 50 गर्यौं, हाम्रो इच्छा अनुसार गर्दिउँ भने त्यो छोटो हुन्छ। अब यसले मैले यसको कलरहरु चेन्ज गर्नतिर चाहिँ लागिन, मात्र यसलाई 50 गर्ने। यति भएपछि त्यो इन्टर गर्दिएपछि त्यो छोटो भइसक्यो। त्यसैगरी यसलाई पनि यसको पनि वेड्थ मैले 50 मात्रै राख्दिएँ। यसरी यसलाई हाम्रो आवश्यकता अनुसार लामो छोटो नि बनाउन सक्छौं हामीले। यसले धेरै स्पेस खायो। यसलाई क्लिक गर्दिएँ। यसको पनि स्पेसमा वेड्थ 50 मात्रै बनाइदिएँ मैले। यसको वेड्थ पनि मैले 50 मात्रै बनाइदिन्छु। अब यिनीहरुको स्पेस पनि थोरै खाने भयो। यिनीहरुले यति भएपछि यिनीहरुलाई यति लगेर राखौँ। अब हामीलाई यो ग्राफिक्सहरु कुनै पनि चाहिएन। यसलाई पनि हटाइदिउँ। यसलाई पनि हटाइदिउँ। अब हामी सोलुसन पार्टतिर लागौं। अब त यो अल्जेब्रालाई छोटो बनाउँदा होला है। के हुन्छ सर? अब यो टेक्स्ट तिर लागौं। हुन्छ सर। मैले यो त्यस्तो क्वेशन अल्जेब्रालाई के आछैन नि। छैन। ल ठीक छ सर। त्यसो भए अझै यो फिगरलाई यता सारेँ। त्यसो भए अब स्पेस पनि मलाई पुग्छ यहाँ। अब सोलुसनको पार्टतिर लाग्नको लागि म टेक्स्टमा गएँ। टेक्स्टमा स्ल्याश टेक्स्ट लेखेँ, कर्ली ब्राकेट। यो ल्याटेक्समा यति लेखेपछि स्पेस दिइराख्न हामीलाई झन्झटिलो हुँदैन। त्यही भएर सोलुसन
हियर इन द फिगर, यो फिगरमा के छ अब त्यो चीज लेख्ने भयौँ हामीले। इन द फिगर एबी इज द, इन द फिगर एबी इज द हाइट अफ म्यान सोलुसन के हुन्छ सर? यो सोलुसन नि गर्ने कि नगर्दा नि हुने हो? सबै सर म्याडमहरूले जानिसक्नु भएको छ यो सोलुसन गर्न त। टेक्स्ट लेख्न सक्नुहुन्छ, तरिका त जान्नुहुन्छ के अरे। अब के हुन्छ अम्बिक सरको टाइम लाग्ने हो नभए त्यसलाई लेख्नुभन्दा पनि अब सधैँ आइरहेछ यसो गर्ने भनेर स्टेप बताउँदा होला जस्तो लाग्छ मलाई। अनि स्टेप नि अब तरिका थाहा छ यो गर्ने भन्ने हैन, लेख्न आउँछ, अब लेटेक्समा लेख्ने तरिका नि थाहा भइसक्यो। बरु यो भन्दा अब बाँकी रहेको टाइम अम्बिकलाई दियो भने अनि त्यो कुरा अलि बिस्तारै सिक्न पाइन्छ कि। एउटा जिज्ञासा मेरो, स्ल्यास टेक्स्ट नराखिकन लेख्दा मान्छ कि मान्दैन? हैन, स्ल्यास टेक्स्ट नलेखिकन राख्दा ल्याटेक्समा मान्न त मान्छ सर। यो वर्डहरूको बीचमा ग्याप रहँदैन सर, सँगै जोडेर आउँछ। यो लेटेक्समा त्यो पनि हो। यसलाई हटाइदियो भने सर यो उसमा गएर हेर्यौँ भने यी सबै यो जोडेर आउँछ, सेन्टेन्स वर्डहरू चाहिँ छुट्टिँदैन सर। अनि त्यो चाहिँ अगाडि स्ल्यास राखेन भने त्यो यहाँ अनि यसरी स्ल्यास राख्दै जानुपर्छ ल्याउँछ। त्यहाँ त्यो पनि गरिदिन्छ हजुर सर। त्यो ओए पछि गर्ने के त्यो पनि गर्दैन। अनि त्यो झ्याउको सट्टै स्ल्यास सुरुमा टेक्स्ट लेख्ने सजिलो हुन्छ अनि थाहा हुन्छ। अनि त्यही त नि, हैन यो ल्याटेक्समा गएर हामीले स्ल्यास टेक्स्ट लेखेनौँ भने सर यहाँ स्ल्यास दिँदै स्पेस दिँदै लेख्यो भने चाहिँ यसले छुट्याइदिन्छ। अब यो काम गर्न एकदम झन्झटिलो हुने यसरी, त्यही भएर हामीले सुरुमै स्ल्यास टेक्स्ट गरेपछि चाहिँ त्यसले आफै छुट्याएर दिन्छ। हामीले अरू नर्मल जसरी टाइप गर्छौँ त्यसै गरी टाइप गर्न पाइन्छ। त्यही भएर हो सर त्यसलाई त्यति छोटो बनाएको गर्ने तरिका। त्यसलाई चाहिँ सर ल्याटेक्सको टिक हटाइदिएर अर्को ल्याङ्ग्वेज सरलमा पनि आउँछ हैन? अर्को हैन, ल्याटेक्स हटायो भने त हामीले जसरी गर्छौँ त्यसरी गर्दा भइहाल्छ। यी स्ल्यास त आइहाल्यो फेरि ल्याटेक्स हटाउने बित्तिकै। यसलाई ल्याटेक्समा लेख्यौँ भने चाहिँ यसरी हुने हो। के गरौँ त सर? म यो सोलुसन पनि गरौँ या अब म मेरो खोइ साथीहरूले कसैले यहाँ गर्न पाए हुँदो जस्तो पनि कुरो आयो। फेरि ल कपी गरेर राखिदिनु न। ल हुन्छ सर, म फटाफट गरेँ है त सर। हुन्छ, कपी पेस्ट अहिले फाइलको कपी गर्दै पेस्ट गरिदिनु न। हस् छिटो नै हुन्छ। त्यो गर्दा छिटो हुन्छ। अनि लेख्ने कुरा च्याटमा कपी राख्दै हुन्छ। त्यो माथिको गरिहाल्नुहुन्छ, भएन भने त्यो टेन थीटा के हुन्छ नि फर्मुला, त्यहाँदेखिको यसो 2-4 स्टेप गरिदिनु छिटो हुन्छ। अब म्यान गणेश सरले राख्नुभएको त रहेछ च्याटमा। राखिदिनु भएको छ गणेश सरले? राख्नुभएको छ यहाँ। लिङ्क गराउन चाहिँ पर्यो, अरू चाहिँ आछ सर, मैले राखिसकेको छु। ए ल भइहाल्यो नि। के गरौँ त सर म त्यसो भए? ल यो लेख्न भन्दा बरु अगाडिकै पार्टलाई एकचोटि सर र भनिदिए जाति हुन्थ्यो। सर लेख्नलाई त गाह्रो छैन, यतिका दिन सिकिसक्यो जस्तो लाग्छ मलाई। ए होइन, ठिक छ सर, म त्यसलाई एक्सप्लेन गरिदिउँला। यहाँ चाहिँ के छ हाम्रो क्वेसन भने अ म्यान अफ हाइट 6 feet observes the angle of elevation of the top of tree and finds to be 45 degree. If the distance between man and tree is 35 feet, find the height of the tree. त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले यो ग्राफिक्स म्यानेज गर्नुपर्ने हुन्छ। किन भन्दा ग्राफिक्समा हामीलाई यत्रो ठुल्ठुलो नम्बरहरू यहाँ आएको हुँदैन। त्यही भएर सबभन्दा फर्स्ट स्टेपमा मैले ग्राफिक्सलाई म्यानेज गरेँ। त्यसको लागि चाहिँ मैले यहाँ गएर ड्र्याग विथ ब्याकग्राउन्ड एक्सिस भन्नेमा गएँ, क्लिक गरेर मैले त्यसलाई जुम आउट गरेँ। जुम आउट गर्दाखेरि चाहिँ एक्स एक्सिस र वाइ एक्सिस सेम रेसियोमा इन्क्रिज र डिक्रिज हुन्छ। यदि हामीलाई एक्स एक्सिस र वाइ एक्सिस चाहिँ डिफ्रेन्ट रेसियोमा चाहिँ इन्क्रिज डिक्रिज गर्न पर्यो भने चाहिँ यसमा क्लिक गएपछि यहाँ आयो भने यस्तो एरो आउँछ। यसले एरोले तान्दियो लेफ्ट माउस क्लिक गरेर भने यो वाइ एक्सिस मात्रै बढ्छ। एक्स एक्सिसमा आएको एरोले तान्दियौँ अथवा डिक्रिज गर्न खोज्यौँ भने यो बढाउन खोज्यौँ भने आफै बढ्दै जान्छ। त्यही भएर एउटा इक्वल रेसियोमा इन्क्रिज अथवा डिक्रिज गर्न चाहिँ जुम आउट र जुम इन गर्नु पर्यो भने अब छुट्टा छुट्टै रेसियोमा राख्नु पर्यो। यिनीहरूको डिस्टेन्स भने चाहिँ हामी यसलाई युज गर्छौँ। मैले चाहिँ
जुम आउट गरेँ फर्स्ट स्टेपमा। र त्यसपछिको हाम्रो प्लानिङ भनेको चाहिँ के हो भने यहाँ 3वटा भेरिएबलहरू आएको छ हामीसँग, हाइट, डिस्टेन्स र अल्फा एङ्गल। अनि त्यसको लागि मैले 3टा स्लाइडर क्रिएट गरेँ, ए, डी र अल्फा। अब यो हाइट अफ म्यान भन्या भएर मैले चाहिँ 0 to 6 राखेँ यहाँ। अब हाइट अफ म्यानको ठाउँमा कहिलेकाहीँ ट्रीबाट चाहिँ टावर अब्जर्भ गर्यो भन्ला, ट्रीबाट हाम्रो धरहरा अब्जर्भ गर्यो भन्ला, त्यतिखेर हाम्रो आवश्यकता अनुसार यो स्लाइडरलाई चाहिँ म्याक्सिमम भ्यालु जति पनि राख्न सकिने भयो। अनि यो डिस्टेन्सको लागि मैले चाहिँ स्लाइडरमा गएर 0 मिनिमम म्याक्सिमम 100 राखेँ। अनि एङ्गलमा चाहिँ 0 to 89 डिग्री राखेँ। 90 डिग्री राख्यो भने यहाँ फेरि यो लाइन र यो लाइन प्यारलल हुन्छ, त्यहाँ ट्रायङ्गलै बन्दैन, त्यही भएर यो चाहिँ 89 भन्दा कम नै हुनु पर्यो। अनि त्यसपछि यति स्लाइडर क्रिएट गरिसकेपछि जहिले पनि हामीले हाइट एन्ड डिस्टेन्सको प्रब्लमलाई डाइनामिक बनाउँदाखेरि एउटा सकेसम्म एउटा पोइन्ट कुनै न कुनै पोइन्ट चाहिँ ओरिजिनमा राख्यौँ भने अनि बल्ल हामीलाई चाहिँ त्यसलाई यो कोअर्डिनेटहरू मेन्सन गर्नलाई चाहिँ सजिलो हुने भएर मैले सबभन्दा पहिला A00 लिएँ। अनि मैले म्यानको हाइटलाई ए ले डिनोट गरेको भएर यो वाइ एक्सिसमा चाहिँ मान्छेको हाइट देखाउन पर्ने भएर इन द एलोङ वाइ एक्सिसमा चाहिँ यक्सको भ्यालु 0 हुने भएर, सरी यहाँ हात धुन गइरहेको छु। अनि यो बी को कोअर्डिनेट मैले 0, ए लेखेँ, किन भन्दा ए बी को हाइट चाहिँ ए हो, त्यही भएर यसको डिस्टेन्स ए भएर 0, ए लेखेँ बी को कोअर्डिनेट। सिमिलरली हामी सीमा गएर के भयो त भन्दा एसी भनेको डिस्टेन्स बिट्विन म्यान एन्ड ट्री हो, त्यो भनेको हामीले डीले डिनोट गरेका थियौँ। र यो एक्स एक्सिसमा छ, एक्स एक्सिसमा वाइ को भ्यालु सधैँ 0 हुने भएर D,0 लेख्यौँ सी को कोअर्डिनेट। त्यसपछि हामीले डी को कोअर्डिनेट लेख्यौँ। डी को कोअर्डिनेट चाहिँ हाम्रो के छ भन्दा एक्स एक्सिसमा एसी सँग इक्वल छ त्यो, र वाइ एक्सिसमा एबी सँग इक्वल छ सिडी भनेको, त्यही भएर एक्स एक्सिसको डिस्टेन्स भनेको हाम्रो डी छ, र यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको म्यानको हाइट हो, त्यो भनेको ए छ, त्यही भएर यसको कोअर्डिनेट भनेको D,A भयो। र यो ई को कोअर्डिनेट चाहिँ हामी 2टा तरिकाले पत्ता लगाउन सक्छौँ। एउटा मैले अहिले गरेको जस्तो भयो, पहिला हामीले डी र बी पोइन्ट लिएर एङ्गल खिच्यौँ, अनि त्यो एङ्गलमा मैले यहाँ 2टा लाइन खिचेको थिएँ, एउटा एङ्गलको लाइन यो खिचेको थिएँ र अर्को लाइन चाहिँ यो सिडी ट्री रिप्रेजेन्ट गर्ने भएर यो त एक्स एक्सिसमा परपेन्डिकुलर हुन्छ, त्यही भएर मैले अर्को परपेन्डिकुलर लाइन खिचेको थिएँ र यो ई पोइन्ट निकाल्नलाई त्यो 2टाको इन्टरसेक्सन पोइन्ट लिएको थिएँ। एउटा मेथड चाहिँ यो भयो मैले गरेको। अर्को मेथड चाहिँ हामीले यसलाई सल्भ गर्दाखेरि यो अल्फा भयो भने हामीले 10 अल्फा इज इक्वल्स इडी बाई बिडी गर्छौँ, अनि इडी इज इक्वल्स बिडी टाइम्स 10 अल्फा हुन्छ। इडी भनेको बिडी टाइम्स 10 अल्फा हुन्छ, अनि बिडी भनेको चाहिँ डी छ हामीसँग, त्यही भएर डी टाइम्स 10 अल्फा भनेको यति भनेको। यो भनेको चाहिँ बिडी टाइम्स 10 अल्फा हुन्छ यति भनेको। अनि यो बिडी टाइम्स 10 अल्फा यहाँदेखि यहाँसम्म ए भयो, त्यसकारण यो टोटल भनेको चाहिँ ए प्लस बिडी सरी डी टाइम्स 10 अल्फा हुन्छ, त्यही भएर यसको कोअर्डिनेट भनेको चाहिँ डी, एलोङ एक्स एक्सिस डी छ, एलोङ वाइ एक्सिस चाहिँ ए प्लस डी टाइम्स 10 अल्फा, त्यसरी लेखे पनि हुन्छ, त्यो मैले लेखेँ। त्यसरी लेखेर 2 तरिकाले यसलाई फाइन्ड आउट गर्न सकिन्छ। अब यहाँभन्दा अब भेग्लाल सर के गरौँ? हुन्छ सर, यो ट्रायङ्गलको अलिकति कन्सेप्ट दिएर कन्डिसन 2 सो पनि भनिसक्नु भयो, के भयो कन्डिसन 2 सोलाई पनि कन्डिसन 2 सो चाहिँ मैले गरेको छैन सर, भनेको छैन। कन्डिसन 2 सो लाई सबभन्दा पहिला हामीले ए लाइन देखाउन पर्ने, एबी लाइन सुरुमै आउँछ, त्यही भएर एबी लाई कन्डिसन 2 सो गर्न परेन। यो दोस्रो लाइन चाहिँ जहिले पनि ए को भ्यालु ग्रेटर देन 1 हुँदा चाहिँ आउनु पर्यो, देखिनु पर्यो यो लाइन। जब ए को भ्यालु 1 भन्दा ग्रेटर हुन्छ यो लाइन देखिन थाल्न पर्यो, त्यही भएर यसको कन्डिसन 2 सोमा गएर हामीले यसलाई चाहिँ कन्डिसन 2 सोमा गएर यसको कन्डिसन 2 सो चाहिँ
सी ग्रेटर देन 1 गरौँ हामीले यो लाइन चाहिँ ग्रेटर देन सी को भ्यालु 1 सरको साउन्ड मैले मात्रै हो कि क्यार क्यार सुनेको अरूले पनि होला अहिले त्यस्तै आएको छ थोर त्यस्तो आएको छ सरको के हो आवाजमा अलिकति डिस्टर्ब भएको छ त्यसो भए आवाज एकछिनपछि नआउनै सक्छ त्यसो भए यसको कहिलेकाहीँ यो जुमले यस्तै प्रब्लम ल्याउँदो रहेछ त्यो होला सर अनि त्यसपछि यो पछि हामीले खिचेको लाइन भनेको एसी थियो अनि एसी भनेको चाहिँ यहाँबाट पनि थाहा पाउँछौँ हामीले सी को भ्यालु 3 भन्दा सरी सी को भ्यालु चाहिँ 2 भन्दा ग्रेटर हुँदा चाहिँ एसी भन्ने लाइन सुरु हुनु पर्यो त्यही भएर हामीले एसीलाई चाहिँ एसी भन्ने लाइनलाई चाहिँ कन्डिसन 2 मा गएर सी ग्रेटर देन 2 गऱ्यौँ त्यसपछि बनेको यो लाइन थियो यसलाई चाहिँ सी पछि ट्याक्क यहाँ 3 पछि सुरु हुने भएको साउन्ड राम्रो आएन सर साउन्ड आएन सर अब भेला सर हजुर सर सरको साउन्ड पनि डिस्टर्ब आयो अब यो त कन्डेन्सर पहिला गरेको अमितले टाइम हुन्छ सर हुन्छ सर हुन्छ सरको त्यो ल्यापटप तातेर पनि होला कि हो हो हुन्छ हुन्छ सर हस् दीपक सर अब धन्यवाद हस् सर मैले मेरो सेयर स्टप गरेँ हुन्छ सर हस् अब त्यति फिगर भइसकेपछि सम्भवतः सरले मैले गर्न सक्नुहुनेछ बाँकी सल्युसनको पाटो रह्यो विशेष त ट्रिग्नोमेट्रीमा हाम्रो फिगर डिजाइनिङ गर्ने कुराकानी हुन् त्यसलाई स्टेप स्टेप देखाउने कुराकानी हुन् त्यसलाई कन्डिसन टु सोले म्यानेज गर्ने हो कुन स्टेपलाई सुरुमा देखाउने त्यहाँ पहिला सरले एउटा स्लाइडर बनाउनु भएको छ सी स्लाइडरलाई युज गरेर 1 सम्म हुँदाखेरि कुन देखियोस् 2 मा जाँदा कुन देखियोस् 3 मा जाँदा कुन देखियोस् तपाईहरुले चोइस गरेर त्यसलाई कन्डिसन 2 सम्म म्यानेज गर्नु होला त्यो फिगरलाई डाइनामिक बनाउन सक्नु भयो भने तपाईहरुले बाँकी टेक्स्ट सजिलै लेख्न सक्नुहुनेछ सम्भवतः सरले यो गरेको कम्प्लिट फाइल तपाईहरुको माझ आउनेछ त्यसलाई स्टडी गरेर अगाडि बढाउनु हुनेछ भन्ने हामी आशावादी छौं अबको सेसनमा बाँकी समय आदरणीय गुरु अम्बिक बराल सरको प्रस्तुति रहनेछ अम्बिक सर हस् सर हुन्छ हुन्छ सर हस् सम्बोधनलाई यतावत राख्दै थोरै टाइम भएको हुनाले सम्पूर्ण गणित प्रेमीहरूलाई नमस्कार गर्दै म मेरो आजको प्रस्तुति अगाडि बढाउँछु आजबाट हाम्रो जहिले पनि कुनै पनि जियोजेब्रा एप्लेट बनाउँछौँ भने मेरो स्क्रिन देख्दै हुनुहुन्छ हैन सर एकदम देखिएछ अम्बिक सर देखिएछ सर हाम्रो कुनै पनि जियोजेब्रा एप्लेट बनाइयो भने त्यसको अन्तिम पोइन्ट भनेको jiyogebra.org मा लगेर राख्ने हो जुन एप्लेटको क्लासरुम क्रिएट गर्न सकिदैन त्यो एप्लेट शैक्षिक सामग्री नभइकन मनोरञ्जनको सामग्री हो भन्ने गरेको आर्टिकलहरू लिटरेचरहरू पनि हामी देख्न सक्छौं त्यसैले आज हामी जो साथीहरुसँग यो jiyogebra.org मा अकाउन्ट क्रिएट भएको छैन उहाँहरुको अकाउन्ट क्रिएट गर्ने छौं जसलाई प्रब्लम आउँछ उहाँहरुले ह्यान्ड रेज गर्नु होला म आज सबैले यो म अहिले क्रोम ब्राउजरमा ओपन गरे कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ अहिले म क्रोममा गएको छु अहिले यो मेरो येलो बाउन्ड्रीले जेलाई इन्क्लोज गरेको छ त्यहाँनेर गएर मैले jiyogebra.org हान्दै छु हजुरहरुले पनि सँगै हान्नु होला jiyogebra.org हान्नुस् त्यसो हान्नु भयो भने त्यहाँ हामीले jiyogebra.org है सँगै गरौँ यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले आजसम्म हजुरहरुलाई जति पनि फाइलहरु दिएका छौं सबै यहाँ फेला पर्छन् राम्रा फाइल jiyogebra.org क्लिक गर्नु भयो होला सायद यो क्लिक गरिसकेपछि हामीले आफ्नो साइन इन गर्नुपर्ने हुन्छ यदि साइन इन नगरिकन यो रिसोर्सेसमा गएर कुनै पनि अकाउन्ट क्रिएट नगरिकन रिसोर्सेसमा गयौं मैले रिसोर्सेस क्लिक गरे है पहिला jiyogebra.org क्लिक गरे त्यसपछि रिसोर्सेसमा गए ओन्ली 2 स्टेप अब फर्स्ट स्टेपमा म यो सँगसँगै जानु होला अलि कम्प्युटरमा त्यति बानी नपरेको साथीहरुलाई कुर्दै लाए मैले यसमा जाने हो सर jiyogebra.org मा जाने पहिला अनि त्यसपछि रिसोर्सेसलाई क्लिक गर्यौं भने
त्यो रिसोर्सेस क्लिक गर्ने बित्तिकै त्यहाँ हाम्रो हजारौँ लाखौँ एप्लेटहरू पाइन्छन्। हाम्रो देशमा धेरै जसोले अहिले हामी मास्टर्स डिग्री सकेका एकदम पढाइ कम्प्लिट गरेकाहरूले यो जियोजेब्रा चलाएका छौँ। तर संसारमा धेरै जसो यहाँ राखेका रिसोर्सहरू स्टुडेन्टहरूले राखेका छन्। जो अलिकति के अरे अलि सिपालुहरू छन्, उनीहरूले आफ्नो एप्लेटहरू यहाँ अलिकति राख्दैनन्, पब्लिक गर्दैनन्, उनीहरूले लुकाएर राख्छन् धेरै जसो। अनि यहाँ हामीले खोजे जस्तो ट्याक्कै हाम्रो करिकुलमसँग मिल्ने एप्लेटहरू यहाँ नपाइन नि सक्छ। पहिला सुरुमा मैले geogebra.org मा गएँ, त्यस पछाडि मैले रिसोर्सेस क्लिक गरेँ। त्यसलाई क्लिक गरे पछाडि यहाँ लेखेको छ, यहाँ हेर्दै जान्छौँ हामी, क्लासरुम रिसोर्सेस भन्यो अनि फाइन्ड ओभर 1 मिलियन फ्री एक्टिभिटिज भनेर यसो लेखेको छ, लेसनहरू पाउन सकिन्छ भनेको छ। यहाँ यसरी संसारका लाखौँ करोडौँ मान्छेहरू जसले चलाउँछन्, लाखौँ मान्छेहरूले यहाँ आफ्नो आफ्नो एप्लेटहरू अपलोड गरेर क्लासरुम क्रिएट गरेर राखेका छन्। हामीले यहाँनिर आज पढेको हेडिङ जस्तो कि यहाँ ट्रिगोनोमेट्री भनेर मैले हाने भने ट्रिगोनोमेट्री हान्ने बित्तिकै यहाँ एप्लेटहरू त देखाउँछ, तर हाम्रो करिकुलम अनुसारको हामीलाई ट्याक्कै मिल्दो एकदम कम छ यहाँ। त्यसो भएर तपाईँ हामी मिलेर हाम्रो करिकुलम अनुसारको हामी आफैले बनाउने, एकले बनाएको अर्कोलाई सेयर गर्ने र यसलाई भरपुर प्रयोग गर्ने हाम्रो अभियान छ। यसमा हजुरहरूले पक्कै पनि साथ दिनुहुनेछ। आज अघि दीपक सरले जुन एप्लेट बनाउन सिकाउनु भयो हाइट एन्ड डिस्टेन्सको, त्यो मात्र एउटा मेथड होइन भनेर बुझौँ। जुनसुकै एप्लेटको एउटा मात्र मेथड हुँदैन। हामी जतिजना छौँ डिफ्रेन्ट मेथडले सेम कुरा डिफ्रेन्ट टेक्निकले गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। ट्राई गरौँ, बेसिक कन्सेप्ट बुझौँ। यहाँनिर जस्तो कि मैले geogebra.org मा गइसकेपछि रिसोर्सेस क्लिक गरेँ अनि ट्रिगोनोमेट्री क्लिक गरेको यी एप्लेटहरू आए। यति धेरै एप्लेटहरू आएका छन्। यी एप्लेटहरू मध्ये कुनै पनि एप्लेट हामी हेर्दै गयौँ भने हामीले खोजे जस्तो ट्याक्कै हाइट एन्ड डिस्टेन्सको कहाँ छ भनेर यस्तै खोज्दै गयौँ भने त्यस्तो फेला पर्न ट्याक्क नसक्छ। कहिलेकाहीँ हामीले सोचे भन्दा बेटर पनि फेला पर्छ। यहाँ एकदम राम्रा पनि छन्, नराम्रा पनि छन् होइन। यसरी बुझौँ। अब त्यस पछाडि यहाँनिर आज मैले भन्न खोजेको कुरा के हो भने साथीहरूले केरकार पार्न सुरु गर्नुभयो नजानेर। अब के होला त्यही त। अब यहाँनिर जस्तो कि मैले यहाँ यो सुरुको एप्लेटलाई क्लिक गरेँ। यो एप्लेटलाई क्लिक गरिसके पछाडि यसले के भनेको छ यहाँ पढ्ने हो भने माथिपट्टि अथर को हो भनेर लेखेको हुन्छ, अनि टपिक लेखेको हुन्छ, अनि यहाँ यो भ्यालुहरू कुन कुन हो लगेर राख भनेको छ क्या। यो एक्टिभिटी दिएको छ यहाँ, जस्तो कि साइन बिटा, साइन अल्फा बिटा, यिनीहरू मध्ये कुन लगेर राख्दाखेरि करेक्ट हुन्छ, लगेर राख भनेर एउटा एप्लेट यहाँ बनाउनु भएछ यो टिम भन्ने राइटरले। हाम्रो पनि यसरी नै अथर भनेर आउँछ यो साइन इन गरेपछि। अब जस्तो साइन अल्फा प्लस बिटा यो कम्पाउन्ड एङ्गलको यहाँ कन्सेप्ट दिएको छ, कुन मिल्छ त्यसलाई यसरी ड्र्याग गरेर लगेर राख भनेर यहाँ भनेको छ यसले। हामीले कुन मिल्छ त्यही साइडमा लगेर राख्ने रे यसरी। अब यसलाई हामी क्लासरुम पनि क्रिएट गर्न सक्छौँ, यसलाई डाउनलोड गर्न पनि सक्छौँ, हामीलाई चाहिएको यसरी खोज्न सक्छौँ। हजुर तपाईँहरू हाम्रो जियोजेब्रा क्लासरुम देखाइदिनु सक्नुहुन्छ? मेरो ए हुन्छ, म त्यता जाँदैछु सर। यो पहिला थालेको काम सक्न दिनु न। म के अरे हामी कसैसँग मैले यहाँ जोड्न खोजेको के हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि यो geogebra.org हाने भने उनीहरूसँग अकाउन्ट क्रिएट नगरेको बेलामा पनि यहाँ भएका चिजहरू चलाएर एक्टिभिटी गरेर यसरी पढ्न पाइन्छ। कुनै पनि आइडी नहुँदाखेरि पनि भनेर मैले देखाएँ। तर आइडी नबनाउँदाको बेफाइदा के हुन्छ भनेर जोड्न खोजेको पहिला मैले कुनै पनि एप्लेटलाई मैले क्लिक गरेँ होइन। क्लिक गरिसके पछाडि अब यहाँ मैले यो क्लासरुम क्रिएट गर्न खोजेँ भने क्रिएट क्लास, अथवा मैले यसलाई डाउनलोड गर्न खोजेँ भने यसले पहिला साइन इन भन्ने अप्सन दिन्छ। हामीले डाउनलोड गर्नको लागि नर्मल्ली धेरै जस्तो एप्लेटहरू त डाउनलोड गर्न सक्छौँ होइन, तर सबै सक्दैनौँ। त्यसो भएर मैले यहाँनिर सबभन्दा पहिला म यहाँ अहिले मैले लगइन गरिराखेकोबाट साइन आउट गरेँ है। अब सबैले
अब सँगसँगै बनाऊ है, जसले बनाउनु भएको छैन। म फेरि सुरुमा गएर geogebra.org हाने। अघिकै रिपिट गरेँ है। geogebra.org हान्ने बित्तिकै ल हेर्नुहोस्, यो फर्ममा छौँ हामी। यो फर्ममा भइसके पछाडि यहाँ यो राइटमा हामीले राइट टपमा साइन इन भन्ने एउटा बटन देख्छौँ। यो साइन इन भन्नेमा गएर क्लिक गरौँ। geogebra.org मा जाउँ, साइन इन क्लिक गरौँ। जसले बनाउनु भएको छैन उहाँहरूको लागि फोकस गर्दैछु है। बनाइसकेको साथीहरूले झर्को नमान्नु होला। अब यो साइन इन क्लिक गरेपछि यसले यहाँ अप्सन दिन्छ, गुगलबाट गर्ने हो कि फेसबुकबाट गर्ने हो कि अरू कुनैबाट भनेर भन्यो। त्यो मध्ये सुरुमा गुगल मैले क्लिक गरेँ। गुगल क्लिक गरिसके पछाडि मेरो यहाँ यो कम्प्युटरमा मेरो आइडीसँग लिङ्क भएका अकाउन्टहरू यसले सो गर्छ। मसँग अहिले तत्काल यहाँ मैले लिङ्क गरेका दुईटा आइडी यसले देखायो। मैले साइन इन क्लिक गरे पछाडि दुईटा आइडी देखायो। यो दुईटा आइडी मेरा भए। अम्बिक बरालबाट साइन इन गर्छस् कि एप्सलन बरालबाट भनेर यसले प्रश्न सोध्यो मलाई। यहाँ मध्ये मैले जुन गर्दा पनि भयो। मैले यो अम्बिक बराल भन्नेमा क्लिक गरेँ अथवा एप्सलन बरालमा क्लिक गरेँ भने यसरी क्लिक गर्ने बित्तिकै यसलाई हामीले रिडाइरेक्ट भएर साइन इन भएर भित्र जान्छ। त्यसो गइसके पछाडि हाम्रो अकाउन्ट क्रिएट हुन्छ। यदि एउटै फर्स्ट आउट एटेम्प्टमा भएन भने हामीले सेकेन्ड टाइम पनि सेम प्रोसेस गरौँ अनि साइन इन भइहाल्छ। अनि अम्बिक सर, हजुर सर, त्यो हजुरले देखाए जस्तै मेरा 3टा जीमेल एकाउन्ट छ भने त्यहाँ 3टै देखाइदियो होइन? एउटा गर्ने अनि एउटामा क्लिक गरेपछि त्यो हाम्रो पासवर्ड त माग्दैन? सर हजुरले स्क्रिन सेयर गर्नु त फर्स्ट टाइम हजुरले गरे अझ बेटर हुने भयो। मैले त स्टप गरेँ। होइन ठिक छ मैले सजिलो हुन्छ गुरु, अरूलाई पनि बुझ्न सजिलो हुन्छ, सेयर गर्नु होला। अरूलाई बुझ्न सजिलो हुन्छ भनेर होइन। यहाँ मेरो ल्यापटप तातेर चाहिँ मोबाइलबाट जोडिएको छ कि अहिले। ए ओके सर। ल कसैलाई समस्या भएदेखि सेयर गर्नुहोस् है। अरू त्यहाँ पछाडिको यो अकाउन्ट क्रिएट गर्ने स्टेप पछाडि पछिल्लो स्टेप बल्ल जान सकिन्छ। त्यहाँ त्यो स्टेप पार गर्नु पर्यो। जसै यो भोजराज खनाल सरले ह्यान्ड रेज गर्नुपर्छ। एकजनालाई दिउँ न त, एकजनालाई गर्न लगाउँ त ल बरु है। हुन्छ स्क्रिन सेयर गर्नु क्रिएट नभएको ल साथीले अनम्युट गरेर बोल्नु त। सर नमस्कार। यो सर नमस्कार सबैजनालाई। यो अम्बिक सरले भने जस्तो यो जति मैले जे गरेँ त्यसपछि क्रिएट अकाउन्ट भनेर चाहिँ आयो सर। यो मतलब अब यसलाई के गर्न सक्छ? स्क्रिन सेयर गर्नु सर। ल स्क्रिन सेयर गर्न दिउँ त सरलाई एकचोटि। फुल स्क्रिन बनाउनु सर। लोकबहादुर लावती सर नि यो बेला आफ्नो कुरा भन्न सक्नुहुन्छ। यो आयो सर मेरो, यो यस्तो आयो। यसलाई एकचोटि क्यान्सल गर्नु त एकचोटि। सर मैले गरेँ। अब हजुरले गुगल क्लिक गर्नु त गुगल। अब त्यही ठिक छ। ल क्लिक गर्नु, ओके गर्नु, त्यहाँ क्लिक गर्नु सर। अनि यसले कुनै पनि लिङ्क भएको छैन भनेर भन्छ होइन? क्रिएट गर्नु, पक्नु। दिस युजर इज नट लिङ्क टु जियोजेब्रा अकाउन्ट भनेको अझसम्म बनेको छैन। पक्नु। वुड यु लाइक टु क्रिएट भनेपछि यस भयो सर। अब गरिदिनु। ठिक छ, गुगल क्लिक गर्नु त त्यहाँको। अब फेरि गुगल क्लिक गर्नु, त्यहाँ नि गुगल गरिदिनु। एकछिन सर ब्याक गरेर फेरि आउनु सर। अरू साथीलाई सिक्नुहुन्छ के? अम्बिक सर हजुर, यो मोबाइलबाट पनि देखाउँदो रहेछ। मोबाइलबाट हुन्छ? सर हुन्छ सर, हुन्छ। सेम प्रोसेस। ल मैले गरेँ है त। सबै साथीहरूले हेर्नु होला है त हाम्रो अम्बिक सरले भनेको। म क्रोम खोलेँ अनि क्रोम खोलिसकेपछि अघि मैले सरले भने बित्तिकै मोबाइलमा हुन्छ कि हुँदैन भनेर ल्यापटप तातेर चार्जमा राखिदिएँ कि मैले। यो geogebra.org मा गएँ अनि म यहाँ गएँ। अघि अम्बिक सरले भने जस्तै हो, यतानिर मेरो चाहिँ साइन इन देखाएको छ। माथिपट्टि यो 9वटा डट भन्दा यता देखिएको छ नि अम्बिक सर? एकदम। ल अब मैले यहाँ साइन इन गरिसकेपछि अघि अम्बिक सरले भने चाहिँ गुगल, फेसबुक, अदर्स भनेर देखायो। अब मैले गुगललाई क्लिक गरेँ।
गुगललाई क्लिक गरिसकेपछि मेरो यो अघि अम्बिक सरको दुईटा आइडी भए जस्तै मैले तलको आइडीलाई क्लिक गरिदिएँ। अब अब यसले यहाँ अझसम्म अब यसले अकाउन्ट बनेको छैन भनेर भनौँ होइन, बनाउने हो त्यसको त। क्रिएट एकाउन्ट क्रिएट एकाउन्ट ल अब फेरि गुगल क्लिक गरिदिए हुन्छ सर। अब यो फेरि चाहिँ एकछिन सरले गर्न त पहिला यहाँ सोध्नु पाए हुन्थ्यो होइन, सरी गरिहाल्नु भयो। भनेको कारणले गुगल एकाउन्ट बाहेक अरूबाट पनि यसमा लगइन गर्न सकिने रहेछौँ भन्ने भयो नि त्यहाँ 2-3 वटा दिएपछि। हजुर फेसबुकबाट नि सकियो सर, अनि अरू एकाउन्टबाट पनि सकिन्छ। क्रिएट अकाउन्ट क्लिक गर्नु फेरि सर, के भन्छ माथिको टिक लगाइदिए, यो टिक लगाइदिनु त एग्री भनेर। लगाएँ। अब क्रिएट गर्नु। अब यसलाई के गरौँ? अलो गर्नु। एलो गर्दैन। के भन्छ? Another app is displaying over form. यसको अर्थ यहाँ यो हजुरको अकाउन्ट क्रिएट भयो। अब हजुरले गएर ओपन विथ गर्नुभयो भने ट्याक्कै जियोजेब्रामा ओपन हुन्छ। यो अहिले मोबाइलमा भएर यसले यस्तो भनेको होला। अब मैले जुन इमेलबाट चाहिँ क्लिक गरेँ त्यो भयो होइन? भयो, अकाउन्ट बन्यो। अब के अरे कम्प्युटर त खोल्दाखेरि ट्याक्कै जियोजेब्रा भित्र गइयो। इमेल त अहिलेको जुन इमेलबाट लगइन गर्यो त्यहीबाट हुने भयो। अब मैले ल्यापटपमा जुन इमेलबाट चाहिँ हुने भयो। मैले ल्यापटपमा खोल्दाखेरि अब अघि मैले गरेको इमेलबाट हुने भयो होइन? हुन्छ हुन्छ। त्यहाँ अलिकति त विद्यार्थीबाट हो कि के गरेर सेटिङ मिलाउनु पर्छ सर त्यहाँ। हजुर होइन यसरी मिल्छ सर। यो बाँकी कुरा बाँकी गुगल भनेर क्लिक गरे पछाडि टोटल एडिट गर्ने अप्सन दिन्छ। अनि त्यो एडिट गर्ने बेलामा टिचर हो कि के हो भनेर त हामीले एडिट गर्न सकिन्छ सर। यो यसरी फर्स्ट पेजमा टिचर भनेर राख्यो र पछाडि त आफ्नो प्रोफाइल मागेको कुरामा जे हजुर प्रोफाइल अहिले पछि चेन्ज गर्न नि मिल्छ। हस् हुन्छ ल हस्। अब भयो बुझियो सरले सर। ह्यान्डल गर्नु थियो। अब एकजना सर के भन्नुहुन्छ ल? शेयर गरौँ सर। हजुर एकजनाको मात्र हेरौँ ल। अब ल लक्ष्मण आर्य सरले शेयर गर्नुहुन्छ। विनोद सरले के भन्न खोज्नु भएको हो आफ्नो कुरा भन्न नमस्ते हजुर सर। सम्पूर्णलाई नमस्ते सर। मेरो विनोद श्रेष्ठ बोल्दैछु म। ल सर छिटो शेयर गर्नु त, हामीसँग टाइम एकदम कम छ। सर मेरोमा त्यो के अरे वेबसाइट माई वेबसाइट पनि राख्नुपर्ने हो कि के हो भनेर यहाँ देखा जसलाई म अलिक कन्फ्युजन भएर कि। त्यो त्यहाँ हजुरले अर्कै त्यो गुगल भन्ने सिलेक्ट नगरी गएको हुनाले वेबसाइट राख भन्छ। त्यो वेबसाइटलाई नछोडेर बाँकी अरू इन्फर्मेसन क्लिक गरेर यो त्यहाँ अकाउन्ट क्रिएट गर्ने धेरै तरिकाहरू मध्ये सबभन्दा छिटो हुने मैले अहिले डिस्कस गरेँ हजुर होइन। हजुर जुन वेमा जानुभयो त्यसरी पनि बन्छ। त्यसरी भन्दाखेरि अरू इन्फर्मेसनहरू जन्म कुण्डली भर्नु पर्छ क्या त्यहाँ। अर्को तरिका त्यो पर्सनल इन्फर्मेसन भनेर आइरहेछ। सबै भर्नु पर्यो। एकजना कसैले शेयर गर्नु भएन भने म अगाडि बढाउँ। त्यसो भए सेकेन्ड स्टेप हैन मलाई दिइराछ लक्ष्मण सरले चाहिँ अप्सन भन्नु भएको छ। ल लक्ष्मण सर अब गर्न सक्नुहुन्छ हजुरले। लक्ष्मी म्यान्डेलले कुरा राख्न सक्नुहुन्छ है। यो लक्ष्मण सरले लक्ष्मण सरको त बनिसकेको रहेछ, अकाउन्ट बनिसकेको हुनाले आयो नि सर। हेलो सर। यो सर मेरो कुरा गर्दा प्रोफाइलमा हेर्दा केही पनि देखिँदैन के सर। भित्र प्रोफाइलमा हेर्दा अहिले क्रिएट त भयो होइन? हजुर प्रोफाइलमा हेर्दा केही पनि देखिँदैन। प्रोफाइलमा हजुरको के देखिने हो त नि? हजुरको बनिसकेछ, भइसकेछ त। प्रोफाइलमा फेरि प्रोफाइल चाहँदा युजर नेम पासवर्ड अनि क्रिएट एकाउन्ट साइन इन भन्ने देखाउँछ होइन? कुन प्रोफाइलमा क्लिक गर्दा सर? यो अगाडिपट्टि जुन जेर साइन इन गरियो नि हजुर, अनि साइन इन बटनमा चापेर यतापट्टि प्रोफाइलमा अगाडिपट्टि हेर्ने हो भने देब्रेपट्टि साइडमा हेर्दा त्यो देखाउँछ के होइन? क्लिक गर्दा लक्ष्मण अर्याल भन्ने देखाइसक्यो त सर। यता कता देखायो सर? प्रोफाइलमा हेर्नु होला सर। हेर्नु परेन। यहाँ क्लिक पारेपछि भयो तपाईको आइसक्यो। त्यो आइसक्यो तपाईँको भयो। लक्ष्मण अर्याल भन्ने देखाएन के?
देखा छ नि हेलो सर यी लक्ष्मण अर्याल लक्ष्मण सर हजुरको देखायो मेरो देखाएन हजुरले लक्ष्मण सर सुन्दै हुनुहुन्छ म बोलेको सुनिया छैन र सुनिएको सुनिएको सरलेको काम बनेछ स्टप सेयर गरिदिनुहोस् हजुर यहाँ पछाडि यो कुरा कन्फ्युजन हुनुभएको हामी सेयर गर्दैछौँ अरू अगाडि बढौँ होइन ल अब जियोजेब्रा.org मा गएर यसरी लगइन भइसके पछाडि हजुरहरूले के गर्ने भने यो हाम्रो यहाँनिर हामीले आफूले बनाएका अपलोड गरेका कुराहरू हेर्नु पर्यो भने दुईटा तरिका एउटा रिसोर्सेसमा क्लिक गर्नु भने के हुन्छ हेर्नुहोस् है पहिला हामीले रिसोर्सेसमा क्लिक गरेर यो माइन भन्ने छ यहाँ रिसोर्सेसमा क्लिक गर्यौं अनि हामीले माइनलाई क्लिक गर्यौं भने आफ्नो के आफूले बनाएका के छन् भनेर हेर्न मिल्छ जस्तो मैले माइन भन्ने क्लिक गरेँ यो मैले यो मेरो डेमो अकाउन्ट हो त्यसो भएर मेरोमा जम्मा यति 3 वटा मात्रै एप्लेटहरु छन् मेरा आफ्ना यी मेरा आफ्ना हुन् मैले बनाएको होइन यो अकाउन्टमा यो डेमो अकाउन्टमा अर्को मैले एक्सप्लोर गरेँ भने अरूले बनाएका हेर्न पाउँछु अरू साथीहरूले बनाएका एप्लेटहरु हामी यहाँ हेर्न सक्छौं यो सबै यहाँ अब त्यसको लागि हामीले अरू हामीलाई चाहेको खोज्न पर्यो भने यो सर्चमा गएर के खोज्ने हो त्यो यहाँ लेख्ने अनि लेखिसके पछाडि जस्तो अघि मैले ट्रिगोनोमेट्री भनेर हाने जस्तै यहाँ कुनै पनि हेडिङ हानेर हामीले खोज्न सक्छौं ल कम्पाउन्ड इन्ट्रेस्ट हान्दिनु न ल अब यहाँ हामी कम्पाउन्ड इन्ट्रेस्ट हान्यौं भने यसरी कम्पाउन्ड इन्ट्रेस्ट भनेर सर्च गर्यौं भने कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड एप्लेटहरु आए अब म यहाँ यो आइसके पछाडि भनेपछि आफ्नो हेर्ने तरिका र अरूका खोज्ने तरिकामा मैले अहिले फोकस गरे आफ्नो खोज्नका लागि दुईटा तरिका एउटा रिसोर्सेसमा क्लिक गर्ने रहेछ हैन त्यस पछाडि माइनमा गयो भने आफूले बनाएका देखिँदा रहेछन् भन्ने एउटा फर्स्ट स्टेप अब सेकेन्ड कुरा भनेको मेन आफ्नो प्रोफाइलमा जानु पर्यो यो यतापट्टि साइडमा लेखेको प्रोफाइललाई क्लिक गर्नुभयो भने आफ्नो बारेमा देखिन्छ जस्तो कि यो प्रोफाइललाई क्लिक गरियो प्रोफाइललाई क्लिक गरेपछि यहाँ मैले पछाडिको ब्याकग्राउन्डमा एउटा ब्यानर राखेको छु त्यहाँको यो सेन्टरमा भएको हाम्रो घरनेर कुम्दीकोटमा 108 फिट अग्लो महादेवको मूर्ति राख्ने डिजाइनिङ यहाँ छ लगभग त्यो सामानहरु आएर त्यो फिटिङ हुँदैछ आजभोलि नै आइरहेछ अनि यो यहाँनेर यो मैले ब्यानर राखेको छु साइडमा एउटा टावर बीचमा यो डिजाइनिङ महादेवको मूर्तिको डिजाइनिङ यता टावर छ यहाँ हाम्रो घरनेरको फोटो मैले खोजेर यहाँ राखे यता साइडमा मेरो फोटो छ अहिले मेरो येलो बाउन्ड्रीले जहाँ इन्क्लोज गरेको छ त्यहाँ मैले क्लिक गरे भने फोटो राख भन्छ के यसले के अरे तेरो फोटो कहाँ छ ल फोटो भएका साँझा भन्यो यसले अनि यहाँ म फोटो भएको ठाउँमा गएर मैले क्लिक गरेर ओपन गरे भने त्यहाँ मैले जुन फोटो राखेको थिएँ यो फोटो राख्न खोजेको फोटो द सिलेक्टेड एरिया इज टु स्मल भने मैले जुन फोटो राख्न चाहेको थिएँ त्यो फोटोको साइज सानो भयो भनेर भनौँ अर्को फोटो चेन्ज गर्न खोजेको यसरी हामीसँग भएको कुनै पनि सुइटेबल साइजको फोटो हाम्रो कम्प्युटरमा छ भने त्यसलाई हामीले यसरी अपलोड गर्न सक्दा रहेछौँ फोटो राख्ने तरिका फेरि रिपिट गरेँ फोटोमा क्लिक गर्ने कहाँ छ फोटो त्यहाँ जाने अहिले म ल सपोज डाउनलोडमा गएँ डाउनलोडमा गइसकेपछि मैले यो फोटोलाई एउटा फोटो सिलेक्ट गरेँ अनि मैले ओपन गरे पछाडि यसले मेरो त फोटो देखाउँछ मैले स्टुडेन्टहरुसँग यहाँ बसेको एउटा फोटो छ मसँग त्यसलाई मैले यसरी त्यसको साइज बढाएर यसरी मैले राख्न चाहे भने यसरी कति राख्न चाहन्छु त्यसको लागि मैले यसलाई क्रप गर्छु हैन क्रप गरेर मैले सेभ क्लिक गरे भने अनि मेरो त फोटो चेन्ज भयो यसरी हामीले आफ्नो फोटो चेन्ज गर्न सक्ने भयौं सेभ गर्न सक्ने भयौं यो फोटो पहिले हामीले त्यही फोटो राखेको हुनाले मैले चेन्ज गरिन भनेपछि यहाँ फर्स्ट स्टेप अकाउन्ट क्रिएट गर्यौं सेकेन्ड स्टेप यो फोटो राख्यौं अब यतापट्टि यो ब्यानर अहिले जुन येलो बाउन्ड्रीमा छ साइडमा मेरो साउन्ड र मैले देखाएको कम्बिनेसन मिलेको छ कि छैन अहिले मिलेको छ यो जुन अहिले मेरो येलो बाउन्ड्री छ त्यो कर्नरमा गयो भने त्यहाँ एउटा क्यामेराको सिम्बल देखाउँछ त्यसलाई क्लिक गरेपछि यो पछाडिको ब्याकग्राउन्ड ब्यानर चेन्ज गर्छस् भनेर यसले सोध्यो अनि त्यसको लागि म डेस्कटपमा गएर
नेपालको नक्सालाई सेलेक्ट गरेँ र ओके गरेँ भने यसले त्यो साइज देखाउँछ। यहाँ मैले सेलेक्ट गरेको र मैले राखेको त्यो जुन म्याप छ त्यसको साइज मिलेन भने फेरि अपलोड गर भन्छ। यसरी हामीले ब्यानर चेन्ज गर्न सक्छौँ। त्यसको लागि यसले चाहिँ 1260x180 को फोटो राख भनेर यसले हामीलाई भनेको छ। अब यसरी नै मैले यो ब्यानर राख्न सकिन्छ र आफ्नो फोटो राख्न सकिन्छ भने फोटो राख्नको लागि फोटो भएको ठाउँमा क्लिक गरेपछि फोटो राख्न मिल्यो। त्यो लेफ्ट बटममा छ अनि राइटको बटममा हामीले त्यहाँ देख्न सक्छौँ मेरो एल्डो बाउन्ड्री लिएर त्यहाँको पछाडिको हामीले ब्यानर चेन्ज गर्न सक्छौँ। त्यस पछाडि यो बनिसके पछाडि अब हामीले के गर्ने भने यो क्रिएट भन्नेमा मेरो माउस गएको छ होला हैन? गएको छ कि छैन? यहाँनिर क्रिएट लेखेको ठाउँमा यो क्रिएटबाट हामीले के बनाउन सक्छौँ। त्यो क्रिएट मैले क्लिक गरेपछि फोल्डर देखायो, एक्टिभिटी देखायो, बुक देखायो, अपलोड देखायो।